Okay, hello everyone. So today is 10th April 2021. I welcome you all to the third website development house class of SX3C. So हामीले पहिलाको क्लासमा चाहिँ हामीले बेसिक CSS पढेका थियौँ बेसिक CSS स्टाइल गरेर कलर ब्याकग्राउन्ड कलर प्याडिङ मार्जिनहरू चेन्ज गर्ने सिकेका थियौँ सो आज हामीले त्यसमै अलि कन्टिन्यू गर्छौँ र आज हामीले CSS को की फ्रेम एनिमेसनहरू र अलिकति बेसिक जावास्क्रिप्टहरू पनि सुरु गरिहाल्छौँ सो विदाउट एनी डिले म मेरो प्रोजेक्ट्स फोल्डर खोल्छु र आज म नयाँ फोल्डर बनाउँछु म डे 3 भनेर नाम हाल्छु आजको लागि र त्यो फोल्डरभित्र म राइट क्लिक गरेर ओपन विथ VS कोड गर्छु सो यो हाम्रो VS कोड खुल्यो त्यो फोल्डरमा र म जहिले जस्तै एउटा नयाँ फाइल बनाएर index.html भनेर नाम हाल्छु र त्यो फाइलमा म एक्सक्लेमेसन मार्क थिचेर ट्याब थिचेर यो इनिशियल यो कोड हुन्छ नि जुन एक्सक्लेमेसन मार्क थिचेर आयो यसलाई चाहिँ हामीले बोलर प्लेट कोड भन्छौँ र म यो सेभ गरेर राइट क्लिक गरेर म ओपन विथ लाइभ सर्भर गर्छु म सेयर स्क्रिन हाइड गरिदिन्छु र मेरो यो वेबसाइट लाइभ भयो मतलब लाइभ सर्भर सुरु भयो सो म यसलाई रिसाइज गरेर यतिको जतिमा हाल्छु सो पहिलाको क्लासमा हामीले के गरेका थियौँ भन्दाखेरि CSS युज गर्न हामीले यो हेड ट्याग भित्र हामीले स्टाइल ट्याग खोलेको थियौँ र त्यो स्टाइल ट्याग भित्र जस्तै अब मलाई बडीलाई सेलेक्ट गरेर मलाई बडीको ब्याकग्राउन्ड कलर मलाई जस्तै अब ब्लुइश टाइपको बनाउनु छ भने मैले ब्याकग्राउन्ड कलरलाई ब्लुइश भने मैले सेभ गरेँ र हाम्रो ब्याकग्राउन्ड कलर ब्लुइश भयो है तर अब यसरी यतै CSS लेख्नुमा प्रब्लम के छ भन्दाखेरि अब जस्तै हामीले ठुलो वेबसाइट अब लामो वेबसाइट धेरै कन्टेन्ट भएको वेबसाइट बनाउन थाल्यो भने हाम्रो HTML एकदम लामो हुन्छ अझ हामीले त्यही CSS थप्यो भने अब यो HTML फाइल एकदम कन्जस्टेड हुन्छ नि अनअर्गनाइज हुन्छ सो यो अर्गनाइज गर्नलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि यो CSS जति भएको पार्ट छ नि त्यसलाई हामीले एउटा नयाँ फाइल बनाएर जस्तै मैले नयाँ फाइल बनाएँ त्यसको नाम मैले styles.css भनेर बनाएँ है त्यो फाइलमा चाहिँ मैले CSS पेस्ट गरेँ र मैले सेभ गरेँ र मैले अब index.html मा मैले सेभ गर्दा हाम्रो ब्याकग्राउन्ड कलर गयो के अब किन गयो भन्दाखेरि अब हाम्रो HTML फाइल यो index.html लाई त थाहा छैन हामीले त्यो styles.css बाट CSS युज गराएको भनेर सो हामी त्यो CSS फाइल लिंक गर्छौं के सो त्यो लिंक गर्नलाई हामीले के ट्याग युज गर्छौं भन्दाखेरि हामीले लिंक ट्याग नै युज गर्छौं सो हामीले लिंक थिचेर मैले ट्याग थिच्यो भने यता लिंक रेल स्टाइल शीट बनायो मतलब हामीले लिंक गर्न आँटेको फाइल त्यो चाहिँ स्टाइल शीट हो भनेर भन्यौं र त्यो फाइल कहाँ छ भनेर चाहिँ हामीले href मा भन्छौं सो हाम्रो त्यो फाइल कहाँ छ भन्दाखेरि हाम्रो यो फोल्डर भित्रै / हाम्रो करेन्ट फोल्डर भित्रको styles.css भन्ने फाइलमा हाम्रो CSS छ भनेर भन्यो भने अब मैले सेभ गरेपछि हाम्रो ब्याकग्राउन्ड कलर फेरि ब्लू भयो मतलब यहाँ भएको स्टाइल्स हाम्रो युज भइरहेको छ तर हामीले अब जस्तै अब यो फाइलमा नि हामीले यतै index.html बनायौं यतै CSS फाइल पनि राख्यौं नि जस्तै हाम्रो यो फोल्डरमा अब हाम्रो धेरैवटा HTML फाइलहरु हुँदै गयो धेरैवटा CSS फाइलहरु हुँदै गयो भने यो फोल्डर पनि अलि अनअर्गनाइज्ड हुन्छ नि त सो हामीले के गर्न सक्छौं भन्दाखेरि एउटा नयाँ फोल्डर बनाएर त्यो CSS हरु सबै एउटा style.css जस्तै सबै मैले एउटा फोल्डर भित्र हाल्दिन्छु मुभ गर्दिन्छु सो दैट हाम्रो अब अरु बेला हुन्छ नि अब एकदम अर्गनाइज होस् अब इमेज आयो भने इमेज जावास्क्रिप्ट आयो भने जावास्क्रिप्टको लागि छुट्टै फोल्डर बनाएर हामीले यसो गरेर अर्गनाइज गर्न सक्छौं अब फेरि त्यो हामीले मुभ गरेपछि हाम्रो यो ब्याकग्राउन्ड कलर फेरि त्यो व्हाइट भयो नि त किनकि हाम्रो यता यो लोकेसन लेखेको अब लोकेसन त यो भ्यालिड भएन किनकि अब हामीले CSS भन्ने फोल्डर भित्र चाहिँ त्यो styles.css भन्ने फाइल राखेको छौं नि सो हामीले के गर्न सक्छौं भन्दाखेरि यो / अब CSS भन्ने फोल्डर भित्रको styles.css भन्ने फाइल बाट स्टाइल शीट ल्याऊ भने स्टाइल CSS ल्याऊ भनेर सेभ गरेपछि अब चाहिँ हाम्रो यो ब्याकग्राउन्ड कलर आउँछ अब यो चाहिँ हामीले जहिले अब साइट बनाउने बेला यस्तै गर्नुपर्छ हैन किनकि हामीले अब जस्तै एउटै फाइलमा सबै गर्यो भने एकदम अनअर्गनाइज हुन्छ तर अहिलेको लागि मैले सिकाइराको बेला चाहिँ म यो सबै एउटै ठाउँमा राख्छु यतै हाल्छु अघि न गरेको जस्तै अब जस्तै मैले स्टाइल भनेर म अहिले चाहिँ यतै राख्छु किनकि अब मैले पढाइराको बेला मैले यता CSS लेखेँ यता HTML लेखेँ भने अब बुझ्न पनि सजिलो हुन्छ द्याट्स व्हाइ म अहिलेको लागि चाहिँ यतै राख्छु सो मैले सेभ गर्थे भने हाम्रो ब्याकग्राउन्ड कलर फेरि आयो सो आज चाहिँ हामी के पढ्छौं भन्दाखेरि डिस्प्ले प्रपर्टी CSS को डिस्प्ले प्रपर्टी को बारे हामी जान्छौं
सो डिस्प्ले प्रपर्टी चाहिँ कस्तो हो भन्दाखेरि जस्तै म दुई तिनवटा ट्यागहरूको एक्जाम्पल दिन्छु। जस्तै हाम्रो डिभ ट्याग, जस्तै मैले डिभ ट्याग लेखेँ अनि मैले त्यसभित्र डिभ लेखेँ, मैले सेभ गरेँ, अब यता डिभ आयो है। सो डिभ ट्याग चाहिँ कस्तो ट्याग हो भन्दाखेरि हामीले जस्तै हाम्रो वेबसाइट बनाउने बेला म एकचोटि पावर पोइन्टबाट एउटा एक्जाम्पल देखाउँछु। लेआउट मैले ब्ल्याङ्क गरिदिएँ। सो म जस्तै इन्सर्ट सेप मैले एउटा रेक्ट्याङ्गल सेप लिएँ। जस्तै हाम्रो यो चाहिँ वेबसाइट भयो रे, म फिल वाइट गरिदिउँ ल। सो यो चाहिँ हाम्रो वेबसाइट भयो अरे। अब वेबसाइटभित्र हामीले जस्तै अब हाम्रो जस्तै यस्तो खालको डिजाइन पार्नु छ, हामीले यस्तो खालको कन्टेन्टहरू हाल्नु छ भने यो चाहिँ हामीले डिभ भन्ने ट्यागभित्र हाल्छौँ के। डिभ भनेको अब डिभिजन भनेर भन्दा नि हुन्छ। सो डिभभित्र यो डिभ अनि त्यसको साइडमा नि डिभ, त्यसरी हामीले अरेन्ज गर्दै जान्छौँ। र हामीले डिभमा चाहिँ के हुन्छ भने म ल अर्को नि अब जस्तै मैले यता डिभ दुईवटा हालिदिएँ, यहाँ मैले दुईवटा डिभ हालिदिएँ, मैले सेभ गर्छु, त्यो दुईवटा डिभ दुईवटा लाइनमा आयो नि। अब जस्तै म यता बडीमा यो कलर, टेक्स्टको कलर म वाइट गरिदिन्छु, सो द्याट यो वाइट होस्, वाइट अलि ब्लूमा राम्रो देख्ला भनेर। सो हाम्रो यो डिभ मैले दुईवटा लेखेको, दुईवटा डिभ दुईवटा लाइनमा आयो। तर अब जस्तै मैले अरू ट्याग, जस्तै मैले स्प्यान भन्ने एउटा ट्याग छ, स्प्यानमा मैले यदि स्प्यान नै लेखिदिएँ, सो स्प्यान ट्यागलाई चाहिँ मैले फेरि स्पेस गरेर मैले यहाँ दुईवटा स्प्यान ट्याग लेखिदिएँ भने यता स्प्यान ट्याग चाहिँ फेरि साइडमै आउँछ के। सो यो के भएको भन्दाखेरि यसलाई चाहिँ यो डिस्प्ले प्रपर्टीले चेन्ज गर्नु मिल्छ क्या। म अलिकति म एक्जाम्पल जस्तै म छुट्याउनलाई एचआर भन्ने ट्याग युज गर्छु। सो एचआर भनेको चाहिँ हरिजन्टल रुल हो, जस्ट यसले डिमार्केट गरेर यो मतलब माथिको तलको मैले छुट्याउन खोजेको। म यता अर्को नि एउटा हरिजन्टल रुल हालेर म जस्तै एउटा अर्को ट्याग खोल्छु। अब जस्तै मैले एक्जाम्पल भन्ने एउटा ट्याग बनाएँ। यता हामीले जुन पनि नामको ट्याग बनाउन मिल्छ कि। अब जस्तै मैले सेक्सन भन्ने ट्यागहरू बनाएँ, त्यस्तो हाम्रो डिस्क्रिप्टिभ नाम हाल्दा नि हुन्छ। तर अरू बेला चाहिँ हामीले डिभमै यो क्लास म के अरे यसभित्र यो छ भनेर हामीले क्लासभित्र टेक्स्ट होल्डर त्यस्तो पनि राख्न सक्छौँ। त्यसमा म एकछिन पछि एक्जाम्पल देखाउँछु। सो मैले एक्जाम्पलमा चाहिँ फेरि मैले एक्जाम्पल भनेर लेखेँ र यता एक्जाम्पल मैले फेरि मानौँ यही कपी गरिदिन्छु। सो मैले एक्जाम्पल ट्यागमा राखेपछि यो एक्जाम्पल पनि साइडमा आयो नि। यसलाई चाहिँ हामीले डिस्प्ले प्रपर्टीले चेन्ज गर्न सक्छौँ। जस्तै मैले एक्जाम्पललाई सेलेक्ट गरेँ, यो एक्जाम्पल भन्ने ट्यागलाई सेलेक्ट गरेँ होइन। अहिले यो यस्तो छ, म एकछिन है म अलिकति अझ राम्ररी बुझोस् भनेर कहिलेकाहीँ कुन ट्याग कहाँ हो, कसरी ठाउँ खाँदैछ भनेर हामीले यो एस्ट्रिक सेलेक्टरलाई युज गर्न सक्छौँ के। यो एस्ट्रिक सेलेक्टर कस्तो हो भन्दाखेरि यो मैले बडी सेलेक्टर युज गरेँ नि, बडीले चाहिँ हाम्रो बडी एलिमेन्ट लिन्छ। अनि यो एस्ट्रिकले चाहिँ के गर्छ भन्दाखेरि भरको सबै के, जस्तै यो एचटिएमएललाई नि सेलेक्ट गरिदिन्छ, यो बडी डिभ सबैलाई सेलेक्ट गरिदिन्छ कि। सो सबै एलिमेन्टलाई हामीले एउटै प्रपर्टी हाल्नु पऱ्यो भने चाहिँ हामीले एस्ट्रिक युज गर्न सक्छौँ। नर्मली हामी गर्दैनौँ, तर डिबग गर्नको लागि म चाहिँ के गर्छु भन्दाखेरि बोर्डर सलिड भनेर गऱ्यो भने, मैले सेभ गरेँ भने अब सबै ठाउँमा बोर्डर आयो के। अब यता के भइरहेछ, अब यो मैले बडीमा चाहिँ कलर वाइट हालेको छ, सो बडीको चाहिँ सबै चिज वाइट आयो, टेक्स्ट पनि वाइट छ, बोर्डरहरू पनि वाइट छ। अब यो बोर्डरको बाहिर पनि मतलब बडीको चाहिँ बोर्डर र टेक्स्ट सबै वाइट छ, तर यो बडीको बाहिर चाहिँ यो ब्ल्याक कलरको बोर्डर छ नि, त्यो चाहिँ खास हाम्रो एचटिएमएलको बोर्डर हो के। र एचटिएमएल र बडी बिचकोमा अलिकति ग्याप छ नि, त्यो चाहिँ हाम्रो बडीको मार्जिन भयो। त्यसो भएर हामीले एकचोटि त्यो बडीको मार्जिनलाई 0 गरिदिन्छौँ। र अब अझ पनि अलि हेर्न गाह्रो भएछ होइन, कसले जस्तै कति विथ खाँदैछ भनेर। अब जस्तै यता सब बोर्डरहरू टाँसिरहेको छ। सो म के गर्छु भन्दाखेरि बडीमा अलि प्याडिङ हालिदिन्छु है, प्याडिङ मानौँ 10 पिक्सल्स भनेर मैले हालिदिएँ। यसले गर्दा चाहिँ अब हाम्रो ठ्याक्क यो बडीको बोर्डर भयो, त्यसभित्र अब हाम्रो 10 पिक्सलको ग्याप छ चारैतिर। सो अब चाहिँ हामीले यो अलिकति हेर्न सक्छौँ कि ओहो के भइरहेछ भनेर है। सो यो डिभले चाहिँ के गरिरहेछ भन्दाखेरि डिभले फुल विथ लिँदैछ है, 100% विथ लिँदैछ। तर यो स्प्यानले चाहिँ हाम्रो लाइक स्प्यानभित्रको कन्टेन्ट जति छ त्यतिको मात्र विथ खाँदैछ के। त्यस भएर यता अट्ने भएर चाहिँ यो नेक्स्ट लाइनमा नगरिकन यतै आयो। र यो एक्जाम्पलको नि त्यही भइरहेछ।
तर हामीले यो CSS को डिस्प्ले प्रपर्टीबाट चाहिँ यो सब चेन्ज गर्न सक्छौं। जस्तै मैले डिस्प्ले गरेर यदि डिस्प्ले मैले ब्लक गरिदिएको भए अब यो पनि div जस्तै भयो। सो हाम्रो एक्जाम्पल भन्ने ट्यागले फुल विथ खाँदैछ र अर्को यता नहटेर तल आयो है। सो यो चाहिँ हाम्रो डिस्प्ले ब्लक भयो र हामीले div ट्याग युज गरेको थियौं नि। यो div ट्यागमा चाहिँ हाम्रो बाइ डिफल्ट डिस्प्ले ब्लक हुन्छ के। सो हामीले यता फुल विथ हाले पनि मतलब div मा चाहिँ हामीले डिफल्टमै यो फुल विथ खान्छ है। सो अब स्प्यानमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि डिस्प्ले इनलाइन भन्ने हुन्छ। यो डिस्प्ले इनलाइनले चाहिँ हाम्रो कन्टेन्ट जतिको छ त्यतिको मात्र विथ खान्छ। तर यसमा एउटा अलिकति प्रब्लम हुन्छ के। अब जस्तै मैले यदि प्याडिङ 20 पिक्सल राख्न खोजेँ, चारैतिर प्याडिङ 20 पिक्सल राख्न खोजेँ, मैले सेभ गरेँ भने अब म यसलाई अलिकति जुम आउट गर्छु हो। अब यसमा के भयो भन्दाखेरि अब इनलाइनमा अब यो लाइनमा भएको मात्र मतलब गर्छ के। अब जस्तै मैले जब यो प्याडिङ थिएन तब यता एकदम टाइटली त्यो कोचेको थियो। मैले प्याडिङ राखिसकेपछि अब चारैतिर प्याडिङ त आयो तर स्पेस चाहिँ हुन्छ नि, लाइक राइटमा र लेफ्टमा मात्र स्पेस आयो नि र माथि र तल हुन त प्याडिङ आयो तर अब जस्तै यो त भएन नि, यसले त ओभरल्याप गरेर गयो नि। सो इनलाइन डिस्प्ले इनलाइनले चाहिँ आफ्नो लाइनमा भएकोसित मात्र मतलब राख्छ के। सो माथि र तल प्याडिङ राख्यो भने ओभरल्याप गरिदिन्छ के। सो त्यसको हामीले फिक्स गर्नलाई यस्तो आयो भने हामीले फिक्स गर्नलाई एउटा अर्को डिस्प्ले प्रपर्टी छ, भ्यालु छ, त्यसको नाम चाहिँ हाम्रो इनलाइन ब्लक हो। यदि हामीले इनलाइन ब्लक हाल्दियो भने सेभ गरिदियो भने हो अब चाहिँ यसले हैन माथि र तल इनलाइन त हो के रे विथ 100% खाएको छैन तर प्याडिङ पनि हाम्रो ठ्याक्क अघि हामीले जस्तै एक्सपेक्ट गरेको थियौं। हामीले सबै प्याडिङ 20 पिक्सल चारैतिर गर्यो भने त हामीले यस्तो एक्सपेक्ट गर्छौं नि। सो यसले डिस्प्ले इनलाइन ब्लकले चाहिँ त्यस्तो गरिदिन्छ है। र हामीले अब जस्तै स्प्यानमा चाहिँ के छ भनेर हेर्न खोज्दा मैले स्प्यानमा मैले प्याडिङ 20 पिक्सल हाल्दियो भने अब स्प्यानले अब के रे आफ्नो लाइनमा भएकोसित मात्र स्पेस हाल्यो, माथि र तर ओभरल्याप गर्यो नि। मतलब स्प्यानमा चाहिँ हाम्रो डिस्प्ले इनलाइन रहेछ के। तर हामीले अब जस्तै जहिले पनि जुनको पनि हामीले डिस्प्ले प्रपर्टी अब जस्तै मैले इनलाइन ब्लक हाल्नु छ भने इनलाइन ब्लक हालेर हामीले यो फिक्स गर्न सक्छौं है। सो त्यो चाहिँ हाम्रो div र स्प्यानको बारे भयो। सो div त मैले भने अघि न हामीले अब जस्तै यो वेबसाइटको स्ट्रक्चर छ भने div भित्र div हालेर हामीले 2-3टा div हालेर हामीले कन्टेन्ट अरेन्ज गर्न सक्छौं। अब यो स्प्यान चाहिँ हाम्रो कसरी के को लागि युज गर्न सक्छौं भन्दाखेरि मैले यो सबै हटाइदिएँ। मानौ मैले प्याराग्राफ ट्याग खोलेँ र माई नेम इज जुन भनेर लेखेँ। ओके आई सी सो मेनी पिपल, वेलकम एभ्रिवान। म अहिलेको लागि भिडियो चाहिँ अफ गरिदिन्छु है। ओके सो माई नेम इज जुन भनेर लेखेँ मैले। ओके मैले सेभ गरेँ। अहिलेको लागि यो सबै बोर्डरहरू सबै हटाइदिन्छु। ओके सो माई नेम इज जुन भनेर लेखेँ। अब मानौ मलाई अब जुनको कलर, यो जुन भन्ने वर्डको कलर मलाई चेन्ज गर्नु पर्यो, त्यति बेला चाहिँ म स्प्यान युज गर्न सक्छु के। किनकि स्प्यानले एडिसनल ठाउँ खाँदैन। सो मैले के गर्छु भने मैले यो स्प्यान भित्र म जुन भन्ने टेक्स्ट हाल्दिन्छु। मैले सेभ गरेँ भने केही चेन्जेस आएन किनकि अब यसले यति नै विथ खान्छ, अरु केही इन्टरफियर गर्दैन। सो अब मलाई कलर चेन्ज गर्नु पर्यो भने म यसलाई एउटा क्लास हाल्छु, जस्तै ग्रीन टेक्स्ट भनेर क्लास हाल्दै यो जस्ट चिनाउनको लागि, सो दैट हामीले CSS मा आएर अब क्लासलाई हामीले टार्गेट गर्नलाई हामीले डट थिच्छौं। सो डट ग्रीन टेक्स्ट गरेर हामीलाई अब त्यो टेक्स्टको अब जस्तै मलाई कलर लाइट ग्रीन पार्नु छ भने म लाइट ग्रीन गरेर सेभ गरिदिन्छु। सो हाम्रो यो माई नेम इज जुनमा जुनको चाहिँ अब यो कलर लाइट ग्रीन भयो। सो त्यस्तो चाहिँ हामीले स्प्यानको युज गर्न सक्छौं त्यति बेलाको लागि। सो त्यो चाहिँ भयो। अब मलाई अब यो डिस्प्ले प्रपर्टी सकाएपछि हामीले आज के सिक्छौं भन्दाखेरि हामीले आज की फ्रेम एनिमेसनहरु सिक्छौं। अब त्यो की फ्रेम एनिमेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि म जस्तै पावर पोइन्टमै आएँ र मैले नयाँ स्लाइड बनाएँ र जस्तै मैले एउटा टेक्स्ट बक्स हालेँ, हाई भन्ने मैले टेक्स्ट हाल्दिएँ र मैले यसको इनिशियल पोजिसन मैले मानौ यता हाल्दिएँ र मैले डुप्लिकेट गरेर यसको लाइक फाइनल पोजिसन मैले तल हाल्दिएँ। सो की फ्रेम एनिमेसनले चाहिँ के गर्छ भन्दाखेरि त्यो माथिदेखि तलसम्मको एनिमेसन, अब जस्तै यो स्लाइडमा माथि छ, यो स्लाइडमा तल छ, सो बिचमा अब के ट्रान्जिसन त्यो यसले आफै फिल गरिदिन्छ के। मतलब यो यता छ माथि छ यता तल छ भन्दाखेरि यो स्लाइड गर्ने एनिमेसन होला भनेर इनिशियल र फाइनल कन्डिसन हामीले हाल्दिने र त्यसको बिचको ठ्याक्क एनिमेसन हाल्दिन्छ के।
सो अब तिमीले यो मैले अब पावर पोइन्टबाट यो कसरी गरेँ भनेर भन्यो भने यो पावर पोइन्ट अफिस 2019 कि त माथिकोमा चाहिँ एउटा मर्फ भन्ने ट्रान्जिसन छ, त्यसले चाहिँ हामीले की फ्रेम एनिमेसन गर्न सक्छौँ कि जस्तै यो फर्स्ट स्लाइडमा यो माथि छ यो तल छ भने ठ्याक्क मर्फमा गऱ्यो भने एनिमेसन गरिदिन्छ। अझ हामी पावर पोइन्टमा आइसकेको छौँ, म अरू कुनै एउटा कुरा गरिदिन्छु। जस्तै मैले टेक्स्ट मात्र होइन कि अब जस्तै मैले एउटा सेप लिएँ अरे होइन, मानौँ मैले यता एउटा सर्कल लिएँ र मानौँ मैले यता इन्सर्ट गरेर हाम्रो स्टार लिएँ मानौँ, र स्टारलाई मानौँ मैले यत्रो गरिदिएँ। अब के होला, मैले यदि यता आएर F5 गरिदियो भने एनिमेसन त भएन, किनकि अब हामीले सबै चिज अब स्टार त स्टार हो, सर्कल त सर्कल हो, पावर पोइन्टलाई त थाहा छैन नि स्टार र सर्कल हामीलाई एनिमेट गराउनु छ भनेर। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि यो होम ट्याबमा नि यहाँ अरेन्ज भन्ने एउटा अप्सन छ, ड्रपडाउन छ, र त्यसमा एउटा सेलेक्सन पेन भन्ने छ। सो पावर पोइन्टमा यो सेलेक्सन पेन भन्ने एकदम खतरा कुरा हो कि जस्तै मैले यो हाई भन्ने टेक्स्ट लिएँ यता राखेँ र यो हाई भन्ने टेक्स्ट ब्याकग्राउन्डमा छ नि त। अब यो यता चाहिँ हाम्रो दुइटै अब्जेक्ट देखाइरहेछ के, स्टार र हाई होइन। सो हाम्रो यो फोटोसप जस्तै लेयर जस्तै छ क्या यो। अब जस्तै मैले यो लेयर हाई भन्ने लेयरलाई माथि लगिदिएँ भने यो माथि आयो के। सो हामीले पावर पोइन्ट प्रेजेन्टेसन बनाउँदाखेरि पनि धेरैवटा एलिमेन्ट्सहरू छ भन्दाखेरि अब तलमाथि अब जस्तै राइट क्लिक गरेर सेन्ड टु ब्याक त्यो गरेर राख्नुको सट्टा यता लेयरमा आएर हामीले ड्र्याग एन्ड ड्रप गरेर ठ्याक्क गर्न सक्छौँ। सो मैले यो लेयर किन खोलेँ भन्दाखेरि जस्तै म यसलाई चाहिँ अघिनकै प्लेसमा हालिदिन्छु। मोर्फ ट्रान्जिसन गर्ने बेला अब जस्तै मैले यता हामीले डबल क्लिक गरेर यो सेपको निवारण पनि गर्न सक्छौँ कि। सो मैले यो स्टारको नाम डबल एक्सक्लामेसन मार्क र सेप हालिदियो भने यो डबल एक्सक्लामेसन मार्कले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो मोर्फ ट्रान्जिसनलाई हो भनेर भनिदिन्छ कि। सो मोर्फ ट्रान्जिसनले चाहिँ यो सेपको नाम हेर्छ र यो मैले सर्कलको नाम पनि मैले डबल एक्सक्लामेसन मार्क गरेर सेभ गरिदियो भने अब मैले प्रेजेन्ट गर्दाखेरि मर्फ भयो कि। सो यस्तो चाहिँ की फ्रेम एनिमेसन जस्तै भयो क्या। अब जस्तै इनिसियल कन्डिसन फाइनल कन्डिसन हालिदियो र बिचको एनिमेसन चाहिँ यसरी हुन्छ। र पावर पोइन्टमा अरू पनि हेर्ने हो भने यस्तै यो 2D सेप्सहरू टेक्स्टहरू मात्र होइन कि हामीले 3D मोडललाई पनि एनिमेसन गर्न सक्छौँ कि। जस्तै मैले यता स्टक्स जस्तै अनलाइनकोबाट के मोडलहरू छ, जस्तै म फर्निचरमा गएँ, फर्निचरमा मानौँ मैले टेबल एउटा इन्सर्ट गर्नु मन लाग्यो। यो चाहिँ अलि पावर पोइन्टको नि अलि टिप्सहरू होइन, वेबसाइट डेभलपमेन्ट त सिकिरहेकै हो, अलि अरू टिप्सहरू पनि सिकौँ भनेर। सो हाम्रो यो 3D मोडल हाम्रो इन्सर्ट हुँदैछ। सो हाम्रो यो टेबल चाहिँ आयो है। अब हाम्रो यो टेबललाई मैले यता 3D अब्जेक्ट हो त्यस भएर मैले यसरी मुभ गर्न सक्छु के। सो यसरी मैले मुभ गरेँ, मानौँ मैले इनिसियल कन्डिसन यता हालिदिएँ, मैले डुप्लिकेट गरेर मतलब मैले फाइनल कन्डिसन मानौँ यता हालेर, अनि यता कस्तो स्याडो पनि चेन्ज हुन्छ कि, कस्तो खतरा छ कि यो। मैले स्याडो चेन्ज गरेँ र मानौँ मैले यो पोजिसनमा हालिदिएँ है। अब मैले यदि मर्फमा गयो भने ठ्याक्क त्यस्तो एनिमेसन हुन्छ कि, कस्तो खतरा छ कि है। तर एउटा प्रब्लम छ, यो चाहिँ के अरे ब्याकवर्ड्स कम्प्याटेबल छैन कि। सो मतलब मैले अहिले अफिस 2019मा बनाइरहेको छु र अब मैले अफिस 2016मा गएर चलाएँ भने यो चाहिँ चल्दैन कि। सो हामीले धेरै अब अरू ठाउँमा गएर चलायो भने चाहिँ नचल्नु पनि सक्छ। र म एउटा लास्ट कुरा एउटा देखाइहाल्छु है। पावर पोइन्टमा हामीले इन्सर्टमा गएर यता एडअन्सहरू पनि छ कि। सो एडअन्स भन्ने चाहिँ एकदम खतरा कुरा हो। यता अरू स्टोरमा एप स्टोरबाट के एपहरू डाउनलोड गरे जस्तै यताबाट हामीले जस्तै PHET फेट भन्ने एउटा फिजिक्स सिमुलेसनको एउटा एड अन छ क्या। सो यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ हाम्रो सब सिमुलेसनहरूको कलेक्सन छ। सो मैले यता जस्तै एउटा कुनै सिमुलेसन मानौँ मलाई यो फ्याराडेज ल मलाई राख्नु पऱ्यो भने म इन्सर्ट गरिदिन्छु र के हुन्छ भन्दाखेरि एकछिन लोड गर्ने टाइम दिउँ। It will take a little bit of time. Okay. सो हाम्रो यो फ्याराडेज ल भन्ने आयो र यो पावर पोइन्ट प्रेजेन्टेसनमै हामीले यस्तो के लाइक यो म्याग्नेट मैले लाइक चेन्ज इन म्याग्नेटिक फिल्डले चाहिँ इन्ड्युसेस EMF भनेर हामीले म्याग्नेटलाई घुमायो भने इलेक्ट्रिसिटी बल्छ भनेर हामीले यो सिमुलेसन यता पावर पोइन्टमा हाल्यौँ। सो हामीले अब F5 गर्ने बेला हाम्रो यो प्रेजेन्टेसन हेर्ने बेला यो सबै भयो र यतै आएर मैले सिमुलेसन आएर मैले प्रेजेन्टेसनमै यसो
गरेर एनिमेसन देखाउन सक्छु क्या। सो मैले पावर पोइन्टमा देखाउन के खोजेको थिएँ भन्दाखेरि वेबसाइट डेभलपमेन्टको अघि टपिकमा मलाई के भनेको थिएँ भन्दाखेरि मैले अब जस्तै मलाई जेएस भन्ने एउटा जेएस चाहिँ मैले किन चुज गरेँ भने जेएस भनेको जुनसाके पनि हो र जेएस भन्ने जाभास्क्रिप्ट पनि हो। सो मलाई मैले पहिला सुरु लाइक ब्याकग्राउन्ड कलर म ब्लू चुज गर्छु अहिलेको लागि। र म के गर्न खोजेँ भन्दाखेरि जस्ट वेट, म अलिकति फन्ट चेन्ज गर्छु। सो म चाहिँ जाभास्क्रिप्टको लोगो बनाउन आँटेको। इन्सर्ट सेप रेक्ट्याङ्गल स्क्वायर। सो जाभास्क्रिप्टको लोगो चाहिँ कस्तो हुन्छ भन्दाखेरि फिल येल्लो कलर। ओके, सो जाभास्क्रिप्टको लोगो चाहिँ यस्तो हुन्छ र मैले अब कस्तो एनिमेसन गर्नु मन लागेको छ भन्दाखेरि इनिसियली त जाभास्क्रिप्ट लोगो यस्तो हुन्छ। मलाई चाहिँ कस्तो गर्नु मन छ भन्दाखेरि अब यस्तो जाओस्, यो सानो होस्, अब यसको ब्याकग्राउन्ड कलर पनि चेन्ज होस् र यसको टेक्स्टको कलर चाहिँ यस्तो होस् र यस्तो होस्, यस्तो टाइपको। सो मैले अब यस्तो गरेपछि के हुन्छ भन्दाखेरि ट्रान्जिसनमा गएर मोर्फ गर्दा भने हो। सो आई वान्ट एनिमेसन समथिङ लाइक दिस के। सो मैले अघि न एउटा पावर पोइन्टमा एनिमेसन बनाएको थिएँ। सो म त्यो एकचोटि देखाउँछु। सो मैले अब HTML हाम्रो वेबसाइटमा मलाई कस्तो खालको एनिमेसन चाहियो भन्दाखेरि हाई आई एम जेएस भनेर देखाउँछ होइन। अनि पछि यस्तो आएर जुनसाक्य भनेर टाइप गरोस् भनेर। अब यो टाइपराइटरको इफेक्टको लागि चाहिँ हामीलाई अब जाभास्क्रिप्ट सिक्नुपर्ने हुन्छ। तर हाम्रो यो CSSमा चाहिँ यो इनिसियल यसरी यो एनिमेसन चाहिँ हामीले CSSबाट बनाउन सक्छौँ क्या। सो म त्यही गरेर अहिले देखाउन आँटेको छु। म यसलाई सेभ गरिदिन्छु। हाम्रो केही छैन। म यो अब यो ब्याकग्राउन्ड कलरहरू पनि अहिलेको लागि हटाइदिन्छु, CSSहरू पनि हटाइदिन्छु। सो अब हामीलाई यो बनाउन हामीलाई के चाहियो भन्दाखेरि पहिला सुरु एउटा डिभ चाहियो, यो रेक्ट्याङ्गल बक्स यो के अरे येल्लो कलरको बक्स राख्न। र मलाई अर्को एउटा डिभ चाहियो, यो जेएस भन्ने टेक्स्ट हाल्न। सो म के गर्छु, डिभ राख्छु एउटा र त्यसभित्र पनि अर्को डिभ खोल्छु र त्यसमा म जेएस भन्ने टेक्स्ट हालिदिन्छु है। सो मैले यदि यता हाम्रो वेबसाइटमा हेऱ्यो भने यो जेएस भन्ने टेक्स्ट यता आइरहेको छ र म यसलाई अलि नाम दिन्छु। जस्तै यो डिभको क्लास हुन्छ जेएस टेक्स्ट मानौँ होइन। अनि यो डिभको क्लास चाहिँ म जेएस होल्डर भनेर राखौँ न होइन, त्यो होल्ड गर्ने टेक्स्ट होल्ड गर्ने भएर। सो यता म के गर्न सक्छु भन्दाखेरि म स्टाइल ट्याग खोलेर अब मलाई म के अरे बडीको फेरि ब्याकग्राउन्ड कलर त्यो गरिहाल्छु म। ब्याकग्राउन्ड एकछिन म अघि नकै टाइम ट्राभल गरेर यो सब कपी गरेर कन्ट्रोल Z गरेर कन्ट्रोल YY गरेर मानौँ मैले अघि नको CSSहरू सबै राखेर होइन। सो ब्याकग्राउन्ड यो छ। सो मैले अब के गर्न खोजेको भन्दाखेरि अब मलाई यो जेएस होल्डरको मलाई ब्याकग्राउन्ड कलर वाइट चाहियो, के अरे येल्लो चाहियो नि। सो म क्लासलाई म जेएस होल्डर भनेर टार्गेट गर्छु र मलाई यसको ब्याकग्राउन्ड कलर येल्लो चाहियो। सो मैले येल्लो थिचेर मैले सेभ गर्छु र अब मैले यता डिभ राखेको छु नि त। सो डिभले हाम्रो फुल विथ खायो। तर हामीलाई फुल विथ खानु छैन, हामीलाई जस्ट कन्टेन्टको विथ मात्र लिनु छ भन्दाखेरि म अघि न डिस्प्ले प्रोपर्टीमा मैले देखाएको थिएँ, म डिस्प्ले इनलाइन ब्लक गरिदिन्छु। त्यो इनलाइन ब्लक गऱ्यो भने ठ्याक्क हाम्रो त्यति मात्र विथ खायो। अब मलाई जस्तै जेएस टेक्स्ट, मलाई त्यो यो जेएस टेक्स्ट सेलेक्ट गर्नु छ। सो म जेएस टेक्स्ट सेलेक्ट गरेँ र म जेएस टेक्स्टको मलाई कलर चाहिँ मलाई ब्ल्याक चाहिएको छ। सो म कलर ब्ल्याक गरिसकेपछि हाम्रो जेएस टेक्स्टको कलर ब्ल्याक भयो। अब यो मानौँ मलाई फन्ट पनि चेन्ज गर्नु पऱ्यो भने बडी जस्तै मलाई फन्ट चाहिँ मेरो सबै HTML भरिकै फन्ट चेन्ज गर्नको लागि चाहिँ म बडीमै त्यो फन्ट चेन्ज गर्ने प्रोपर्टी हाल्छु। सो फन्ट चाहिँ हामीले कसरी चेन्ज गर्न सक्छौँ भन्दाखेरि फन्ट फ्यामिली भन्ने प्रोपर्टी हालेर, सो यता धेरै फन्ट चुज गर्न मिल्छ, हामीले टाइप पनि गर्नु मिल्छ। मैले यो हाल्थेँ मानौँ, यो चाहिँ मैले के गरेको भन्दाखेरि फन्ट फ्यामिली, फन्ट हाम्रो एरियल हाल। एरियल यदि कम्प्युटरमा छैन भने हेल्भेटिका हाल्यो कि फल ब्याक गरेर कि अब यो फन्ट भएन भने त अब
अरू अब जस्तै यो छैन भने यो हाल, अनि यो पनि छैन भने sans serif हाल भन्नु भनेको। सो मैले यदि सेभ गरेँ भने हाम्रो यता फन्ट चेन्ज भयो। अब फन्ट अब जस्तै मलाई बोल्ड बनाउनु पऱ्यो भने फन्ट वेटमा गएर सो यति डिफ्रेन्ट भ्यालुहरू छ, म जस्तै 400 हाल्यो भने 400 त्यतिमै रह्यो, म जस्तै 600 हाल्यो भने अलिकति बोल्ड भयो है। सो मलाई अब यो जेएस लोगो बनाउनु छ। यो लोगो बनाउनलाई अब यता माथि र लेफ्ट साइडमा त्यो टेक्स्टको माथि र लेफ्ट साइडमा अलि मार्जिन छ नि, सो म मार्जिन राख्नलाई त्यो जेएस टेक्स्टमा म के गर्छु भन्दाखेरि मार्जिन अब मार्जिनमा कति हाल्ने, अब अस्ति हामीले सिकेको 4वटा भ्यालु हाल्यो भने यो 4वटा चाहिँ क्लकवाइज जस्तै जान्छ। यो माथिको लागि मार्जिन राइट लेफ्ट डाउन, माथि राइट डाउन लेफ्ट। ओके, सो अब मार्जिन मलाई माथि कति चाहियो भन्दाखेरि मानौँ मलाई मार्जिन माथि 10 पिक्सलको चाहियो है। राइट साइडमा मलाई 0, डाउनमा मलाई 0 र लेफ्ट साइडमा पनि मलाई मार्जिन 10 पिक्सलको चाहियो भने मैले सेभ गरिदियो भने ओके, हाम्रो जावास्क्रिप्टको लोगो जस्तै हुँदैछ। मलाई आई गेस राइटमा नि मैले अलिकति 4 पिक्सल जस्तो मार्जिन हालिदियो भने ओके। सो यो चाहिँ भयो हाम्रो इनिसियल कन्डिसन होइन, हाम्रो यो जेएसको लोगो जस्तै भयो। अब चाहिँ हामीले एनिमेसन गर्न स्टार्ट गर्छौँ। सो एनिमेसन गर्नलाई म के गर्छु, एट थिचेर की फ्रेम भन्ने वर्ड लेख्छु है। मैले की फ्रेम लेख्न साथ यता की फ्रेम आइडेन्टिफायर के भन्नु आयो। सो यो चाहिँ हामीले रुल भन्छौँ यसलाई, सिएसएस रुल। अब यो की फ्रेममा यो आइडेन्टिफायर भन्ने चाहिँ के भन्दाखेरि आइडेन्टिफायर भनेको हामीले हाम्रो आफ्नै एनिमेसन बनाउन आँटेको नि त। सो एनिमेसनको हामीले नाम दिन्छौँ। जस्तै अब मलाई त्यो जेएस होल्डर भनेर नाम दिएँ अरे मैले मेरो एनिमेसनको नाम। सो एनिमेसनमा चाहिँ हामीले के गर्छौँ, फ्रम गरेर यो कर्ली ब्र्याकेटहरू खोल्छौँ र टु गरेर यो कर्ली ब्र्याकेट खोल्छौँ। सो यो चाहिँ हाम्रो इनिसियल र फाइनल कन्डिसन भन्ने भयो। सो मैले जेएस होल्डरमा मलाई के गर्नु छ भन्दाखेरि मलाई ब्याकग्राउन्ड कलर मानौँ मलाई येल्लोबाट मलाई ब्याकग्राउन्ड कलर ट्रान्सप्यारेन्ट बनाउनु छ है। सो मैले ब्याकग्राउन्ड कलर यदि ट्रान्सप्यारेन्ट थिच्यो भने यो एउटा भ्यालिड प्रपर्टी हो, यसले चाहिँ ब्याकग्राउन्ड कलर ट्रान्सप्यारेन्ट गरिदिन्छ। मैले सेभ गरिदियो भने केही भन्न, किनकि हामीले एनिमेसन चाहिँ डिफाइन गऱ्यौँ तर जेएस होल्डरमा त्यो एनिमेसन राख्ने भनेर हामीले भनेको छैनौँ त। सो हामीले के गर्छौँ भन्दाखेरि एनिमेसन भनेर लेख्छौँ। सो एनिमेसन भन्ने प्रपर्टीमा म पहिला सुरु यो एनिमेसनको नाम हाल्छु। मलाई जेएस होल्डरमा यो एनिमेसन हाल्नु छ भनेर मैले हाल्थेँ र मैले एनिमेसन लेखिसकेपछि स्पेस एनिमेसन नाम लेखिसकेपछि स्पेस थिचेर म टाइम लेख्छु। जस्तै मैले 1 सेकेन्ड लेख्यो भने अब मैले सेभ गर्छु र हाम्रो एनिमेसन चल्यो नि, त्यो ठ्याक्क 1 सेकेन्डको ड्युरेसनमा चल्यो के। तर हाम्रो के प्रब्लम भयो भन्दाखेरि एनिमेसन चल्न त चल्यो, ट्रान्सपेरेन्ट हुन त भयो, तर फेरि हाम्रो येल्लो आयो नि त। सो के भयो भन्दाखेरि यो फ्रम र टुको एनिमेसन गर्यो र फेरि हाम्रो जुन पहिलाको कन्डिसन त्यो थियो त्यहीँमा लगिदियो के। सो हामीले त्यो फिक्स गर्नलाई के गर्न सक्छौँ भन्दाखेरि यता स्पेस थिचेर फरवर्ड्स भनेर लेख्न सक्छौँ के। सो यो थिचेर मैले सेभ गरिदियो भने हाम्रो एनिमेसन त रन हुन्छ, तर एनिमेसनमा हाम्रो यो लास्टमा जुन यो ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट भनेको छ नि त्यो त्यही रिटेन गरिराख्छ के। सो हाम्रो अब फेरि येल्लोमा आउँदैन। र यता हामीले अब जस्तै फ्रम र टु लेख्यौँ, अब फ्रम र टु मात्रै लेख्नुको सट्टा अब हामीले बिचको अब जस्तै मैले यता 30%मा ब्याकग्राउन्ड कलर मानौँ हाम्रो ग्रिन पार्नु छ, ग्रिन भनेर लेख्न सक्छु। अनि यो 30%को भयो, मैले कपी पेस्ट गरेर अब जस्तै 60%मा मलाई ब्याकग्राउन्ड कलर रेड चाहिन्छ यो भनेर मैले लेखेँ भने ठ्याक्क 1 सेकेन्डको ड्युरेसनमा म एकचोटि फर्मेट गरिदिन्छु। ओके, 1 सेकेन्डको ड्युरेसनमा येल्लोबाट ग्रिनमा गयो, 30%मा 60%को इन्टरभलमा त्यो रेड भयो र लास्टमा ट्रान्सपेरेन्ट भयो है। सो त्यस्तो चाहिँ गरी हामीले एनिमेसन गर्न सक्छौँ। सो अहिलेको लागि म यो हटाइदिन्छु। सो फ्रम र टु छ र अझ मैले इनिसियल कन्डिसन मैले पहिल्यै यतै राखेको भएर मलाई यो फ्रम पनि राख्नु जरुरत भएन के, आवश्यकता भएन। सो मैले यदि 2 मात्र राखेँ भने एनिमेसन चल्दैछ। सो यो चाहिँ भयो हाम्रो होल्डरको लागि एनिमेसन। अब मलाई फेरि यो टेक्स्टको लागि पनि एनिमेसन चाहियो त। सो म यसलाई फेरि कपी पेस्ट गरेर अब यो एनिमेसनको नाम चाहिँ म मानौँ जेएस टेक्स्ट भनेर मैले एनिमेसनको नाम हाल्दिएँ। अनि ओके, जेएस टेक्स्टमा चाहिँ मलाई के गर्नु छ भन्दाखेरि यो कलर ब्ल्याक र यति धेरै मार्जिन छ, त्यसको म फाइनल कन्डिसनमा मलाई के गर्नु मन छ भन्दाखेरि कलर चाहिँ मलाई टेक्स्टको कलर चाहिँ मलाई व्हाइट गर्नु छ र मार्जिन मलाई चारैतिर 0 गर्नु छ है। सो मैले त्यो गरिदिएँ भने म सेभ गर्छु, तर केही हुँदैन किनकि हामीले एनिमेसन यता हाल्न बाँकी छ।
सो हामीले अब JS टेक्स्टमा हामीले एनिमेसन युज गर भनेर हाम्रो JS टेक्स्टको त एनिमेसनको नाम JS टेक्स्ट हो। सो हामीले यता JS टेक्स्ट हाल्दिएँ 1 सेकेन्ड फरवर्ड्स भनेर मैले यदि यता सेभ गरिदिएँ भने अघि हामीले पावर पोइन्टमा गरेको जस्तै हाम्रो एनिमेसन आयो। मैले सेभ गरेँ फेरि एनिमेसन रिफ्रेस गर्दा फेरि एनिमेसन आउँछ। सो यो चाहिँ हाम्रो के अरे एकचोटि मात्र भयो नि त। अब जस्तै मैले सेभ गरेँ एकचोटि एनिमेसन भयो सक्यो होइन। अब यसलाई हामीले जस्तै इन्फाइनाइट भनेर लेख्यो भने म सेभ गर्छु र यो JS टेक्स्टमा चाहिँ यो एनिमेसन यो चलिरहेको हुन्छ। सो हामीले इन्फिनिट एनिमेसन पनि हाल्न सक्छौँ के। र हामीले यो अब जस्तै सुरुदेखि फ्रमदेखि 2 मा जाँदैछ र फेरि फ्रमदेखि 2 मा जाँदैछ नि त। हामीले यता के पनि गर्न सक्छौँ भन्दाखेरि यो अल्टरनेट रिभर्स भनेर पनि एउटा भ्यालु हालिदियो भने के अरे फ्रमबाट 2 मा जान्छ र फेरि फ्रममा आउँछ, फेरि 2 मा जान्छ, फेरि फ्रममा 2 जान्छ, त्यसै भइरहेको छ है। सो यसरी चाहिँ हामीले एनिमेसन गर्न सक्छौँ। यो सबै मैले फेरि हटाइदिएँ, अघिनको यस्तो एनिमेसन छ। र यो 2 मा एउटा अर्को राम्रो खालको प्रपर्टी चाहिँ कस्तो छ भन्दाखेरि ट्रान्सफर्म भन्ने एउटा प्रपर्टी छ के। यो ट्रान्सफर्ममा चाहिँ हामीले एकदम धेरै जस्तै मलाई अब रोटेट गर्नु पर्यो अरे होइन, जस्तै ट्रान्सफर्म रोटेट थिच्दिएँ र रोटेटमा चाहिँ भ्यालु हामीले जस्तै डिग्रीको भ्यालु हाल्न सक्छौँ। जस्तै मैले 60 डिग्री भनेर लेखिदिएँ भने सेभ गरेपछि अब हाम्रो रोटेट गरिदिन्छ क्या 60 डिग्री। अब हामीले यतै अरू पनि ट्रान्सफर्म हाल्न सक्छौँ। यता स्पेस दिएर मैले कन्ट्रोल स्पेसमा थिचेर सजेसन्सहरू आउँछ। सो मैले अब जस्तै स्केल मैले 2 गरिदिएँ भने यसले ठुलो पारिदिन्छ है, स्केल 2 टाइम्स गरिदिन्छ। अरू जस्तै मलाई अब ट्रान्सलेट छ, ट्रान्सलेटले चाहिँ के गर्छ भन्दाखेरि त्यसले XY जस्तै यो मेरो टेक्स्ट यता छ, मलाई यतातिर ल्याउनु छ भने म अब जस्तै 40 पिक्सल X यताबाट र 40 पिक्सल Y यताबाट है। हाम्रो वेबसाइटमा चाहिँ ओरिजिन चाहिँ हाम्रो पोइन्ट यता टप लेफ्टमा हुन्छ र पोजिटिभ X चाहिँ यता हुन्छ। X को भ्यालु बढायो भने यता जान्छ र Y को भ्यालु बढायो भने यता जान्छ है। सो मलाई मानौँ लाइक 40 पिक्सल र 40 पिक्सल मैले यो ट्रान्सलेट गरिदियो भने 40,40 हुन्छ। सो मैले सेभ गरिदिएँ भने हाम्रो यता चाहिँ गयो है। हामीले यता ल्याउन खोजेको थियौँ, यता गयो नि त। सो त्यो किन भएको भन्दाखेरि यता हामीले पहिला सुरु रोटेट 60 डिग्री गरेछौँ नि त होइन। सो रोटेट 60 डिग्री गरेछौँ भने यो यता हुने पोइन्ट अब पहिला सुरु चाहिँ रोटेट हुन्छ र त्यसको लागि अब X र Y, X40 Y40 चाहिँ यता हुने भयो के। सो त्यो फिक्स गर्नलाई हामीले यो प्रब्लम फिक्स गर्नलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि स्केल पहिला गरेर रोटेट चाहिँ हामीले लास्टमा गर्छौँ के। सो हामीले के गर्यो भन्दाखेरि स्केल पहिला गऱ्यो अनि यहाँ भएकोलाई मैले 40 मा ल्याएँ, तर त्यसपछि मात्र रोटेट गर भनेर यदि मैले भने हाम्रो ठ्याक्क हामीले जे चाहेको थियौँ त्यो भयो है। सो यो चाहिँ भयो हाम्रो CSS एनिमेसनको भयो होइन। तर अब हामीले अघिनको त्यो टाइपराइटरवाला त्यो इफेक्ट ल्याउन त्यसको लागि चाहिँ हामीले अब जावास्क्रिप्टबाट गर्दा सजिलो हुन्छ। त्यस भएर अब म चाहिँ आज नै अलिकति जावास्क्रिप्ट सुरु गरिदिन्छु, किनकि अब हाम्रो अलि टाइम नै छैन कि हाम्रो है। अब जस्तै अर्को हप्ता हाम्रो एकदम धेरै कामहरू भइरहेको हुन्छ, हाम्रो कोर्स सकिन आँटेको छ, धेरै लाइक टाइम सकिन आँटेको छ। सो एकदम छिटो गरी पढाइरहेको छ। 2 हप्तापछि हाम्रो सेन्डअप एक्जाम छ, त्यसपछि हाम्रो 2 हप्तापछि प्र्याक्टिकल एक्जाम, त्यसपछि सेन्डअप एक्जाम, त्यसपछि बोर्ड एक्जाम छ। त्यस बेला गर्न नभए नि होला भनेर म आज नै अलिकति बेसिकबाट छिटो जावास्क्रिप्टहरू अलिकति एक्सप्लेन गरिदिन्छु। सो म त्यसको लागि म यो सबै हटाइदिएँ अहिलेको लागि, यो स्टाइल्स पनि हटाइदिएँ र मैले सेभ गरेपछि हाम्रो सबै CSSहरू गयो है। सो जावास्क्रिप्ट लेख्न अगाडि म जस्तै जावास्क्रिप्टको जस्तै मैले यो ब्राउजरमा मैले राइट क्लिक गरेर इन्सपेक्टमा गयो भने तेस्रो हाम्रो यो क्रोम डेभलपर टुल्स भनेर खोलिदिन्छ कि। यता चाहिँ हाम्रो जस्तै एलिमेन्ट कन्सोल के भन्ने छ है। म यसलाई अलिकति जुम गरिदिन्छु। सो एलिमेन्ट कन्सोल भन्ने छ। सो एलिमेन्ट्समा चाहिँ हाम्रो यो हाम्रो HTML फाइल नै देखाउँदैछ है, HTML फाइल कस्तो छ भनेर। र हामीले यता कन्सोलमा गयो भने चाहिँ यो चाहिँ जावास्क्रिप्टको कन्सोल हो क्या। यता चाहिँ हामीले जावास्क्रिप्ट रन गर्न सक्छौँ। म यसलाई यता साइडमा हालिदिन्छु अघि जस्तै र मानौँ मैले यसलाई तलतिर राख्दिएँ। सो मेरो यता हाफ यो वेबसाइट भयो, हाफ चाहिँ मेरो क्रोम डेभलपर टुल्स भनेर हामीले यता चाहिँ जावास्क्रिप्टको जस्तै जावास्क्रिप्टको मैले केही प्रिन्ट गरेँ, केही जावास्क्रिप्टको एरर आएको छ भने सबै यता देखाउँछ क्या। सो यो के अरे सम मेसेज हेभ बिन मुभ टु द इस्युज प्यानल, यो चाहिँ हामीले इग्नोर गर्छौँ, यो केही छैन।
सो जावास्क्रिप्ट लेख्नलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले अघि नै स्टाइल चाहिँ हामीले सुरुमै स्टाइल भन्ने ट्याग युज गरेका थियौँ, जावास्क्रिप्ट चाहिँ हामीले लास्टमा युज गर्छौँ के नर्मली, किनकि हामीले यो सब कन्टेन्ट लोड भइसकेपछि मात्र हाम्रो जावास्क्रिप्ट चलाउने भनेर गर्छौँ। अब यसको लागि अनलोड भन्ने फङ्सन राखेर माथि लेख्दा पनि हुन्छ, तर त्यसमा हामी अहिले जाँदैनौँ। सो हामीले जावास्क्रिप्ट लेख्न चाहिँ हामीले यता जावास्क्रिप्ट स्क्रिप्ट भन्ने ट्याग ओपन क्लोज गर्छौँ। अघि नै मैले भनेको थिएँ हामीले यताबाट पनि जावास्क्रिप्ट रन गर्नु मिल्छ के। सो मैले यता यदि यता यो टेक्स्टमा मैले यदि 1+1 गरेँ भने यता 2 भनेर आयो है। अब यो जावास्क्रिप्टले अब प्रोग्रामिङ ल्याङ्ग्वेज हो, सो हामीले यता क्यालकुलेसन गरेर 1+1 2 भनेर गर्न सक्छौँ है। तर मैले यतै अब जस्तै मैले यता 1+1 लेख्नुको सट्टा मैले यता 1+1 लेखेँ भने के भयो, केही प्रिन्ट भएन नि त। सो यो किन प्रिन्ट नभएको, अब प्रिन्ट गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यता एउटा कमान्ड छ, म console.log भनेर लेख्छु। यो कसरी किन यो स्ट्रक्चर हो भनेर म अलि एकछिनपछि एक्सप्लेन गर्छु। र console.logमा चाहिँ मैले 1+1 हालिदिएँ भने हो, अब चाहिँ यसले प्रिन्ट गर्ने भयो के। सो के भयो भन्दाखेरि हामीले यता जे लेख्छौँ, यता 1+1 भनेर लेख्छौँ, जावास्क्रिप्ट यो क्रोम डेभलपर टुल्सले यता console.log भनेर हालिदिन्छ कि, यस्तो हालिदिन्छ कि console.log भनेर हालिदिन्छ। र मैले यदि अब console.logमा मतलब मैले यता जावास्क्रिप्टको कन्सोलमा यदि मैले console.log भनेर फेरि हालिदिएँ भने के हुन्छ भन्दाखेरि 2 र अनडिफाइन्ड भनेर आयो। सो यसले के गर्न खोज्यो भन्दाखेरि अब यसले चाहिँ हाम्रो यो console.log 1+1लाई फेरि console.logमै console.logमै फेरि console.log हाल्न खोज्यो के। सो यो console.logमा फेरि console.log हाल्यो भने हाम्रो फेरि 2 र अनडिफाइन्ड भनेर आयो। सो किन यो 2 र अनडिफाइन्ड भनेर आयो भन्दाखेरि console.logले अहिलेको लागि हामीले जस्ट यसले प्रिन्ट गर्छ भनेर ठान्छौँ होइन, मतलब मान्छौँ। सो console.logले प्रिन्ट गर्छ, यो 1+1 2 त यो प्रिन्ट गर्ने भ्यालु हो, सो यसले प्रिन्ट गरिदिन्छ। तर console.logलाई नै अब प्रिन्ट गर्न खोज्यो भने त प्रिन्ट हुँदैन नि त। मतलब अब यस्तै मानौँ console.log भनेको हाम्रो चम्चा हो है, खाने चम्चा। अब खाने चम्चामा मैले खानेकुरा हालिदिएँ भने त अब त्यो त खान मिल्यो। अब यो खाने चम्चामा फेरि चम्चा हालिदियो भने त अब खान त मिलेन नि त होइन। त्यस भएर यता यसले चाहिँ यो console.log मात्रले चाहिँ 2 प्रिन्ट गर्छ। अब फेरि त्यो अनडिफाइन्ड भ्यालु हुन्छ console.logको, सो त्यसले अनडिफाइन्ड नै प्रिन्ट गर्छ के। र अब जावास्क्रिप्ट लेख्ने बेला VS कोडमा हामीले एउटा एक्सटेन्सन डाउनलोड गर्न सक्छौँ, एक्सटेन्सन। सो म चाहिँ अब जस्तै जावास्क्रिप्ट भनेर सर्च गरेँ भने उयो जावास्क्रिप्ट ES6 कोड स्निपेट भन्ने एउटा एक्सटेन्सन छ। यो मैले यदि इन्स्टल गरिदियो भने अब के हुन्छ भन्दाखेरि मैले अघि नै index.htmlमा भएँ, अब मैले त्यो console.log जहिले लेखिराख्नुको सट्टा म CLG लेखेर ट्याब थिच्दिएँ भने त्यसले आफै console.log चाहिँ त्यो अटोफिल गरिदिन्छ के। सो हामीले त्यो युज गर्न सक्छौँ। सो हामीले अरू नर्मल प्रोग्रामिङ ल्याङ्ग्वेजमा गरे जस्तै एउटा हेलो वर्ल्ड भनेर प्रिन्ट गरौँ। सो हेलो वर्ल्ड भनेर प्रिन्ट गरिसकेपछि हाम्रो कन्सोलमा हेलो वर्ल्ड भनेर आयो है। मैले जस्तै अब यता हेलो जुन भनेर प्रिन्ट लेखेँ, यता हेलो जुन भनेर आयो है। मैले कपी गरेर जस्तै अब सेकेन्डमा जुन इज टिचिङ भनेर लेखेँ मैले। सो हेलो वर्ल्ड भनेर आयो, अनि तल जुन इज टिचिङ भनेर आयो है। तर अब यस्तो छ, अब मलाई जस्तै जुनको नाम चेन्ज गरेर मलाई जुन साक्य हाल्नु पऱ्यो कि त नाम चेन्ज गरेर अरू कुनै नाम हाल्नु पऱ्यो भने अब मैले यता चेन्ज गर्नु पऱ्यो र यता पनि चेन्ज गर्नु पऱ्यो नि। अब जस्तै हाम्रो लामो स्क्रिप्ट छ, जावास्क्रिप्ट लामो छ भने अब हरेक ठाउँमा गएर त चेन्ज गरेर राख्नु साध्य भएन। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले भेरिएबल सेट गर्न सक्छौँ के। जस्तै मैले लेट माई नेम इज इक्वल्स टु मैले डबल कोटमा हालेर जुन भनेर हाल्दै। सो यो चाहिँ हामीले फिजिक्समा जस्तै लेट टी बी द टाइम टेकन फर के भनेर लेख्छौँ नि, त्यस्तै हो कि लेट माई नेम बी यो स्ट्रिङ, यो डबल कोट्समा भएको कुराहरूलाई चाहिँ हामीले स्ट्रिङ भन्छौँ के। यो डबल कोट्सभित्र हाल्यो भने चाहिँ हामीले सब यो चाहिँ टेक्स्ट हो भनेर थाहा पाउँछौँ, मतलब हामीले डिक्लेयर गर्छौँ। जस्तै मैले 1 2 मात्र हाल्यो भने यो चाहिँ नम्बर भनेर हुन्छ। अनि मैले यदि ट्रु र फल्स गरेँ भने यो चाहिँ भ्यालु ट्रु हो फल्स हो भनेर डिफ्रेन्ट डाटा टाइप्सहरू हुन्छ। सो अहिलेको लागि चाहिँ मैले माई नेम इक्वल्स टु जुन भनेर गरिदिएँ। सो अब हामीलाई यो हेलो जुनको सट्टा अब यो भेरिएबल हाल्नु पऱ्यो भने म यता के गर्छु भन्दाखेरि हेलो प्लस अनि म यो माई नेम यता हालिदियो भने के हुन्छ, मैले सेभ गर्छु र यता हेलो जुन भनेर आउन त आयो,
तर यता स्पेस भएन नि। अब यता मैले के गर्न खोजेँ भन्दाखेरि हेल्लो प्लस जुन गर्न खोजेँ, तर हेल्लोमा नि स्पेस छैन, जुनमा नि स्पेस छैन नि। सो यता पनि स्पेस आएन के। सो यता स्पेस ल्याउन चाहिँ म यता हेल्लो पछि स्पेस हालेर मैले सेभ गरिदिएँ भने हेल्लो जुन भनेर आयो। र यता पनि म जुन इज टिचिङको सट्टा म माई नेम अनि प्लस गर्छु है। सो माई नेम प्लस इज टिचिङ भनेर मैले अब सेभ गरिदियो भने सेम आयो है। जुन इज के अरे हेल्लो जुन इज टिचिङ। अब मैले यता जुनको सट्टा जुन साक्य भनेर सेभ गरिदियो भने हेल्लो जुन साक्य इज टिचिङ। अब मैले यता अरू नामहरू राखेँ भने अरू आउँछ। तर अब जस्तै मलाई यो हेल्लो के अरे जुन साक्य इज टिचिङ भनेर मलाई अब अरू ठाउँमा नि लेख्नु पर्यो भने म यसलाई कपी गरेर पेस्ट गर्छु र मैले सेभ गरिदियो भने हाम्रो एरर आयो। सो एरर चाहिँ हाम्रो रेड कलरमा आउँछ र एरर चाहिँ के भन्दैछ भन्दाखेरि माई नेम हेज अलरेडी बिन डिक्लेयर्ड। अब यो लेट माई नेम इक्वल्स टु जुन साके भनेर लेख्ने, फेरि मैले अब लेट माई नेम इक्वल्स टु जुन साके चाहिँ गर्न मिलेन कि, मतलब फेरि भेरिएबल रिडिक्लेयर गर्न मिलेन। तर हामीले भेरिएबल चेन्ज गर्नु पऱ्यो भने जस्ट सिम्पली हामीले भेरिएबलको नाम हालेर हामीले अब जस्तै जुन साके लेखेको थियौँ, अब जस्तै मैले वर्ड भनेर लेखेँ। अब के गर्नु पर्यो, अब के प्रिन्ट होला भनेर हेल्लो जुन साके इज टिचिङ, अनि तल चाहिँ हेल्लो वर्ल्ड इज टिचिङ भनेर आउनु पऱ्यो होइन। सो हाम्रो त्यही आयो, हेल्लो जुन साके इज टिचिङ, हेल्लो वर्ल्ड इज टिचिङ। तर अब यस्तो छ, अब मलाई मानौ यो टिचिङको सट्टा मलाई अब कुकिङ भनेर लेख्नु पऱ्यो भने अब यता पनि चेन्ज गर्नु पऱ्यो, यता पनि चेन्ज गर्नु पऱ्यो नि त। अब जस्तै अरू लजिक क्यालकुलेसनहरू गरिराख्नु परेको बेला पनि 2-3 चोटि त्यो लाइक धेरै पटक त्यो क्यालकुलेसन गर्नु पऱ्यो भने हामीले त्यसलाई चाहिँ हामीले कसरी रिपिट गराउँछौँ भन्दाखेरि हामीले फङ्सन भन्ने चिज क्रिएट गर्छौँ के। अब फङ्सन भन्ने चिज म पहिला क्रिएट गरेर देखाउँछु। त्यो क्रिएट गर्नलाई चाहिँ म फङ्सन भनेर लेख्छु र फङ्सनको एउटा नाम दिन्छु है। जस्तै से हाई भन्ने एउटा फङ्सनको नाम हालेँ र फङ्सनको नाम हालिसकेपछि एउटा ओपन र क्लोज ब्र्याकेट राख्नुपर्छ र त्यो फङ्सनले के काम गर्छ भनेर चाहिँ हामीले यो कर्ली ब्र्याकेट ओपन क्लोज गरेर, जस्तै मैले त्यो फङ्सनले चाहिँ अब हेल्लो वर्ल्ड भनेर प्रिन्ट गराउनु पऱ्यो भनेर मैले यता लेखेँ भने अब मैले यता लेखेँ अनि मैले मानौ यो मैले हटाइदिएँ। सो मैले अब यता मैले के गरेँ, फङ्सन से हाई डिफाइन गरेँ र यसबाट चाहिँ हाम्रो हेल्लो अघि न जस्तै हेल्लो माई नेम हेल्लो जुन साके इज टिचिङ भनेर आउनुपर्ने। म अब सेभ गर्छु, हाम्रो केही प्रिन्ट भएन नि। अब केही प्रिन्ट किन भएन भन्दाखेरि हामीले यो फङ्सन चाहिँ डिक्लेयर मात्र गऱ्यौँ के। यो फङ्सनलाई रन गर्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि से हाई भनेर फङ्सनको नाम लेख्नुपर्छ है। फङ्सनको नाम लेखेर ओपन क्लोज ब्र्याकेट राख्नुपर्छ। सो यसले गर्दा चाहिँ हाम्रो मैले यदि अब सेभ गरिदियो भने हेल्लो वर्ल्ड इज टिचिङ। मैले यता माई नेमको नाम जुन र फेरि मैले माई नेमलाई चेन्ज गरेर वर्ल्ड बनाएको भएर यता हेल्लो वर्ल्ड इज टिचिङ भनेर आयो। अब तिमीहरूले एउटा कुरा सोध्छौ होला, यता मैले फङ्सन डिफाइन त मैले तल गरेको छु तर माथि कल गरेको छु नि त। अब जस्तै यो लाइन बाई लाइन गएर आयो, यता आयो से आयो भने के हो, से आयो भनेको त थाहा हुँदैन किनकि से आयो भनेको त तल छ भनेर भन्न खोज्यो भने अब जाभास्क्रिप्टमा चाहिँ खास यो मतलब गर्दैन क्या। यो मैले माथि गरिदिएँ र तल गरिदिएँ भने पनि सेम कुरा हुन्छ। मैले यो जहाँ डिक्लेयर गरेर जहाँ पनि रन गर्न सक्छु के। अब जस्तै मैले अब जुन साके भनेर अघि नै जस्तै प्रिन्ट गराउनु पऱ्यो, माई नेम इज जुन साके के अरे हेल्लो जुन साके इज टिचिङ भनेर यता आउँछ। र मैले फेरि यता तल यो भेरिएबलको नाम चेन्ज गरिसकेपछि अब यता माई नेम अब यसले चाहिँ अब सेभ गर्यो भने ठ्याक्क हेल्लो जुन साके इज टिचिङ, हेल्लो वर्ल्ड इज टिचिङ भनेर आयो है। सो अब यस्तो गरिराख्नु सट्टा पनि होइन, हामीले भेरिएबल चेन्ज गरेर डिफ्रेन्ट मेसेज पठाउनु छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि यो सबै हटाएर हामीले यता फङ्सनमै हामीले यो फङ्सन लिएर माई नेम भन्ने एउटा भेरिएबल लिन्छ भनेर भन्न सक्छौँ के। सो मैले यदि सेभ गरिदिएँ भने मैले फेरि अब फङ्सनलाई कल गर्नु पऱ्यो हो। अब हामीले के गरेको भन्दाखेरि से हाई फङ्सनले माई नेम भन्ने एउटा भेरिएबल लिन्छ र माई नेममा जे लियो त्यसले यता माई नेम भएको सबै ठाउँमा रिप्लेस गरिदिन्छ भनेर सोच्नु पऱ्यो क्या। अब जस्तै मैले यता केही भेरिएबल दिएन भने हाम्रो फेरि हेल्लो अनडिफाइन्ड भन्ने आउँछ किनकि यता माई नेमको भ्यालु त अनडिफाइन्ड छ। सो तर मैले यदि यता माई नेमको ठाउँमा मैले जुन भनेर हालिदिएँ भने यता माई नेमको भ्यालु जुन हुन्छ र यता सबै ठाउँमा माई नेमको भ्यालु जुन हुन्छ है। सो मैले सेभ गरिदिएँ भने हेल्लो जुन इज टिचिङ भनेर आयो
र यदि मैले यता हेलो वर्ल्ड भनेर राखेँ भने मतलब वर्ल्ड दिएँ भने हेलो जुन, जुन इज टिचिङ, हेलो वर्ल्ड, वर्ल्ड इज टिचिङ। सो मैले सबै फङ्सनहरू किन पढाएको भन्दाखेरि अनि पछि मलाई एउटा प्रोजेक्ट जस्तै गर्नु छ, त्यसमा चाहिँ यो फङ्सनहरूको युज गर्ने भएर मैले अहिलेदेखि सिकाइरहेको। र यो फङ्सनलाई हामीले डिक्लेयर गर्ने, यो फङ्सन से हाई भनेर पनि हामीले डिक्लेयर गर्न सक्छौँ। अर्को नि एउटा तरिका कस्तो हो भन्दाखेरि मैले लेट से हाई बी अ फङ्सन भनेर हामीले यसरी पनि गर्न सक्छौँ के। र फङ्सनमा हामीले यो ओपन क्लोज ब्र्याकेट राख्छौँ र हामीले फेरि त्यो कर्ली ब्र्याकेट ओपन गरेर यहाँ चाहिँ हामीले त्यो फङ्सनले के गर्छ भनेर गर्ने काम हामीले यता हालिदिन्छौँ है। सो मैले यो के गरेँ भन्दाखेरि म सेभ गर्छु र फेरि से हाई हेज अलरेडी बिन डिक्लेयर्ड भनेर आयो नि। यो मैले यता फङ्सन फेरि बनाइसकेँ, फेरि यता बनाइरहेको, त्यस्तो गर्न पाइँदैन भनेर भन्यो है। सो म यता आएर यो कमेन्ट गर्छु र मैले यता यसरी अघि नै मैले यसरी फङ्सन बनाएको थिएँ र मैले अहिले आएर यसरी फङ्सन बनाएँ। यता पनि मैले त्यो फङ्सनमा यता माई नेम पठाएको जस्तै यता पनि म माई नेम पठाइदिन्छु र यता पनि मैले यो र यो गर्नुको के अरे वे सेम हो क्या, यसले र यसले गर्नु खोजेको सेम हो। सो मैले अहिले आएर से हाईमा मैले माई नेम गरिदियो भने म सेभ गर्छु। माई नेम इज नट मैले से हाईमा यता मलाई जुन भनेर पठाउनु पऱ्यो है। सो मैले यता से हाईमा मैले जुन भनेर पठाएँ भने हेलो जुन, जुन इज टिचिङ भनेर यसरी आयो है। र यता मैले यो के गरेको भन्दाखेरि यो मैले कमेन्ट गरेको के कोड होइन, यता कन्ट्रोल र फ्रन्ट स्ल्यास हालेपछि यो कमेन्ट गऱ्यो भने यो कमेन्ट गरेको चाहिँ जावास्क्रिप्टले इग्नोर गरिदिन्छ है। ल अब हामीले बेसिक जावास्क्रिप्टमा अर्को एउटा कुरा के सिक्छौँ भन्दाखेरि अब्जेक्टहरूको बारे अलि सिक्छौँ। सो जावास्क्रिप्ट भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो र म अलिकति कम्प्लिकेटेड कुरामा गइनँ। अहिलेको लागि म जस्ट अब्जेक्ट भनेको कस्तो हो, जस्तै मैले पोइन्ट भन्ने एउटा भेरिएबल बनाएँ होइन, लेट पोइन्ट इज इक्वल्स टु मैले कर्ली ब्र्याकेट खोलेँ र कर्ली ब्र्याकेटमा मैले यदि ल पोइन्ट अब यस्तै एउटा ग्राफमा पोइन्ट छ अरे होइन, त्यसको एक्स कोअर्डिनेट मानौ 3 छ अरे अनि वाइ कोअर्डिनेट मानौ 5 छ अरे। सो हामीले यता कि यो एक्स भनेको चाहिँ कि भयो र त्यसको भ्यालु चाहिँ 3 भयो के। सो हामीले x:3 गरेर यसरी चाहिँ हामीले अब्जेक्ट बनाउँछौँ। सो अब्जेक्टमा चाहिँ हाम्रो वर्ड मिनिङ जस्तै हुन्छ क्या, यो वर्ड भयो त्यसको मिनिङ अब जस्तै त्यसको भ्यालु के हो भनेर यो अब्जेक्ट भने चाहिँ यस्तो भयो। अब मैले यदि अब प्रिन्ट गर्न खोजेँ भने अब जस्तै मैले console.log गरेर प्रिन्ट गर्न खोजेँ कि मैले यो पोइन्ट भन्ने अब्जेक्टलाई प्रिन्ट गर्न खोजेँ भने उयो हामीले जसरी दिएको थियौँ एक्सको भ्यालु 3 छ, वाइको भ्यालु 5 छ भनेर यसरी त्यही प्रिन्ट गरिदियो। अब मलाई पोइन्टको मलाई एक्स भ्यालु चाहिएको छ भन्दाखेरि म के गर्न सक्छु भन्दाखेरि अब्जेक्टमा मैले डट एक्स गरिदियो भने त्यो पोइन्टको त्यो अब्जेक्टको एक्स भन्ने कीमा भएको भ्यालु के हो भनेर हामीले भन्छौँ कि। सो मैले यदि सेभ गरिदियो भने अब पोइन्ट एक्सको भ्यालु 3 थियो नि, सो यसले पोइन्ट डट एक्स गर्ने बेला यता 3 प्रिन्ट गरिदियो है। अब यो मैले भेरिएबल अघि नै मैले जस्तै लेट एक्स इक्वल्स टु 3 गराए जस्तै मैले यता x3 गरेँ नि, त्यस्तै गरी हामीले अब्जेक्टमा फङ्सन पनि डिफाइन गर्न सक्छौँ के। जस्तै मैले यदि पर्सन भन्ने अब्जेक्ट गरेँ होइन, मैले अघि नै पोइन्ट गरेको थिएँ, अहिले पर्सन भनेर अब्जेक्ट बनाएँ र त्यसमा मैले से हाई भन्ने भेरिएबल डिफाइन गरेर त्यो से हाईको अब जस्तै मैले अघि नै लेट से हाई भनेर भेरिएबल डिफाइन गरेको थिएँ नि। सो म यताकै मैले कट गरेर यता ल्याउँछु र मैले यता फर्मेट गरेर भने यो मैले के गरेँ भन्दाखेरि फङ्सनको के अरे एउटा अब्जेक्ट पर्सन भित्रको नि त्यसभित्र पनि मैले एउटा फङ्सन बनाइदिएँ के। सो म यसले के गर्न सक्छ अब यो फङ्सनलाई हामीले कसरी ओपन गर्ने भन्दाखेरि कसरी चलाउने भन्दाखेरि अघि न से हाई मात्र गरेको थिएँ नि, अहिले चाहिँ हाम्रो पर्सन डट त्यो अब्जेक्टभित्रको फङ्सन हो नि त। त्यसो भएर हामीले अब्जेक्टको प्रपर्टी यता हामीले के अरे नलेखिकनै यता आयो नि त, यता पर्सनको से हाई भन्ने प्रपर्टी छ भनेर। सो हामीले पर्सन डट से हाई गरेर अब से हाई अब मैले यस्तै जुन गऱ्यो भने हामीले अघि नै गरे जस्तै हेलो जुन, जुन इज टिचिङ भनेर आउँछ। सो मैले यो सबै किन अहिले सिकाएको भन्दाखेरि अघि नै हामीले console.log गरेँ नि, यो console.log र मैले यस्तै हेलो भनेर console.log गरेँ, यता हेलो भनेर है नि।
सो यो पर्सन डट से हाई जुन र कन्सोल डट लग हेलो यो स्ट्रक्चरली सिमिलर छ नि त। सो यो के भएको भन्दाखेरि यो कन्सोल भन्ने चाहिँ अब्जेक्ट भयो है। जस्तै यो हाम्रो कन्सोल भयो र माथिको यो एचटिएमएल फाइल यो हाम्रो आउटपुट देखाइरहेकोलाई चाहिँ हाम्रो एचटिएमएलको आउटपुट देखाइरहेकोलाई चाहिँ हामीले डकुमेन्ट भन्छौँ कि। सो यो डकुमेन्ट भन्ने छुट्टै अब्जेक्ट हुन्छ, यो कन्सोल भन्ने छुट्टै अब्जेक्ट हुन्छ र कन्सोलभित्रको प्रपर्टी चाहिँ लग हो र लग भन्ने यो फङ्सनले चाहिँ यसले चाहिँ यता कन्सोलमा लग गरिदिन्छ है। अब जस्तै मैले कन्सोल डट इरर भन्ने नि एउटा मेथड छ, यो अब्जेक्टको फङ्सनलाई चाहिँ हामीले मेथड भनेर भन्छौँ। सो मैले सेभ गरिदिएँ भने यता एरर जस्तै रेड कलरमा आउँछ के। सो यो चाहिँ भयो हाम्रो अब्जेक्ट होइन, अब्जेक्टभित्र प्रपर्टी हुन्छ। सो हामीले प्रपर्टीमा गएर जस्तै धेरैवटा भेरिएबल डिफाइन गर्नुको सट्टा एउटा अब्जेक्टको लागि एउटा भेरिएबल है, धेरैवटा पोइन्ट बनाउनु पऱ्यो, धेरैवटा पोइन्टको एक्स कोअर्डिनेट यो हो, वाइ कोअर्डिनेट यो हो भनेर भन्न सजिलो हुन्छ। सो अब हामीले वेबसाइट डेभलपमेन्टमा चाहिँ यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कसरी फाइदा लिने भन्दाखेरि मैले भर्खर भने नि डकुमेन्ट भन्ने एउटा अब्जेक्ट छ, यो आउटपुट यो एचटिएमएलको आउटपुट आइरहेको यो डकुमेन्ट अब्जेक्टमा हुन्छ भनेर। सो मैले यता डकुमेन्ट भन्ने अब्जेक्टमा मैले डट राखेर त्यो डकुमेन्टमा के छ आमा यता त के छ नि। अब हामीलाई अहिले चाहिँ मैले के गर्नु परेको भन्दाखेरि मलाई मानौ यो टार्गेट गर्नु पऱ्यो है, जेएस टेक्स्ट भन्ने यो डिभलाई मलाई लिनु पऱ्यो भने म के गर्छु भन्दाखेरि डकुमेन्ट डट क्वेरी सेलेक्टर भन्ने एउटा फङ्सन छ र अघि न कन्सोल डट लग गरे जस्तै यो डकुमेन्ट डट क्वेरी सेलेक्टर भयो। यसमा चाहिँ हामीले के पठाउँछौँ भन्दाखेरि हामीले अघि नको सिएसएस सेलेक्टर जस्तै पठाउँछ कि। जस्तै यो क्लास भयो नि त, अब क्लासलाई मैले डट राखेर डट अनि यो क्लासको नेम हालेर मैले यता गऱ्यो भने यो फङ्सनले के गर्छ, यो यतिलाई चाहिँ यसले टार्गेट गर्छ है। सो मैले सेभ गर्छु र सेभ गरेर केही भएन किनकि मैले यो टार्गेट मात्र गरेँ, टार्गेट गरेपछि केही गरेन नि त। सो म जस्तै लेट जेएस टेक्स्ट भनेर लेखेर मैले जेएस टेक्स्टको भ्यालु चाहिँ यो यसले चाहिँ यो तान्छ र यसको भ्यालु चाहिँ मैले जेएस टेक्स्ट भन्ने एउटा भेरिएबलमा सेभ गरिदिएँ है। मैले अब सेभ गर्छु, सेभ गरेको फेरि केही देखाएन किनकि हामीले प्रिन्ट नै गरेको छैन। सो मैले कन्सोल डट लग गरेर यदि यो प्रिन्ट गर्न खोजेँ भने हो हाम्रो यो डिभ क्लास ठ्याक्क जेएस टेक्स्ट भन्ने डिभ आयो नि है, यो डिभ आयो क्या। अब मैले यता भेरिएबलको नाम चाहिँ मैले जेएस ड्यास टेक्स्ट हालेँ र यता चाहिँ मैले जेएस टेक्स्ट भन्ने एउटा वर्डमा हालेँ नि। यसले मतलब किन यो मैले यसो गरेँ भन्दाखेरि मैले जेएस डट टेक्स्ट गरेको भए अब जावास्क्रिप्टमा त अघि न मैले 1+1 गरे जस्तै 1-1हरू त्यस्तो गर्नु मिल्छ। सो यो ड्यासलाई चाहिँ उसले माइनस साइन जस्तै ठान्छ के। सो हामीले जहिले हाम्रो भेरिएबलको नाम चाहिँ एउटै वर्डमा हाल्नु पऱ्यो। सो हाम्रो यो जेएस डट टेक्स्ट भयो। अब यता मैले प्रिन्ट गरेँ यस्तो आयो नि त। अब जस्तै जेएस डट टेक्स्टमा पनि धेरैवटा प्रपर्टीहरू छ के। यो हाम्रो जेएस डट टेक्स्ट भन्ने डिभ भएन, अब त्यसमा मैले इनर एचटिएमएल भनेर लेख्यो भने अब जस्तै मैले यता यो जेएस टेक्स्ट प्रिन्ट गर्नुको सट्टा जेएस टेक्स्ट डट इनर एचटिएमएल भनेर मैले प्रिन्ट गरेँ भने जेएस भनेर आयो के। मतलब यो ओपनिङ क्लोज भित्रको के छ त्यसलाई प्रिन्ट गर भनेर भनेको जस्तै भयो क्या। र मैले यता आएर जेएस टेक्स्टलाई अब म यता प्रिन्ट गर्नुको सट्टा मानौ अब यो जेएस टेक्स्टको इनर एचटिएमएललाई मैले अब जस्तै मैले जुन भनेर सेट गर्न सक्छु के। यो सेट गऱ्यो भने मैले सेभ गरिदिएँ भने अब के भयो भन्दाखेरि हामीले कोड गरेको बेला त यसको भित्र हामीले जेएस राखेको छौँ, तर जब वेबसाइट लोड भयो तब यो जावास्क्रिप्ट रन भयो र रन भएपछि हामीले यो क्लासबाट लिएको जेएस टेक्स्टको इनर एचटिएमएल चाहिँ मैले जुन भनेर लेखिदिएँ कि। सो मैले यता यदि अघि न एलिमेन्ट्समा गएर हाम्रो यो क्लास जेएस टेक्स्टभित्र हेऱ्यो भने यता जेएसको सट्टा अहिले जुन छ है। सो हामीले जावास्क्रिप्टबाट चाहिँ यस्तो लाइक टेक्स्टहरू चेन्ज गर्न सक्छौँ। म अब अस्ति अर्को एउटा इक्जाम्पल दिन्छु। अब हाम्रो यो इनपुट ट्याग चाहिँ कस्तो भन्दाखेरि मैले सेभ गरिदिएँ, यता चाहिँ एउटा टेक्स्ट फिल्ड जस्तै आउँछ कि। यता हामीले पासवर्ड इमेल हाल्ने जस्तो हुन्छ नि यो फिल्ड आउँछ। र अब मलाई जस्तै मैले यता क्लास राख्दिएँ CLASS क्लासमा मैले इनपुट फिल्ड भनेर हाल्दिएँ होइन। सो द्याट अब हामीले यो जेएस टेक्स्ट अघि न जेएस टेक्स्ट भनेर सेलेक्ट गरे जस्तै म अब त्यो इनपुटलाई सेलेक्ट गर्नलाई
म इनपुट भनेर भेरिएबलको नाम दिएँ र क्लास नेम चाहिँ मैले यो राख्दै मैले सेभ गर्दै मैले यो पनि हटाइदिन्छु अहिलेको लागि। सो मैले के गरेँ, मैले यो इनपुट भेरिएबलमा यो टार्गेट गरेर मैले यसको भ्यालु इनपुटमा सेभ गर्दै नि होइन। अब मैले सेभ गर्छु। अब सेभ गरेर के भएको छैन। अब मलाई मानौ मैले इनपुट यहाँ जे गरेँ नि त्यसको भ्यालु चाहिँ मलाई यो जुनको यसको भ्यालुसँग रिप्लेस गर्नु छ है। सो मलाई अब इनपुटको भ्यालु लिनु छ भने म के गर्छु, अब हामीलाई के कुरा थाहा भएन भने म के गर्छु भन्दाखेरि गुगलमा सर्च गर्छु गेट द भ्यालु अफ इनपुट जावास्क्रिप्ट भनेर मैले लेखेँ। गुगलले आफै अटो करेक्ट गरिदिन्छ। सो मैले यता गएँ भने यो 33 स्कुल्सको हाम्रो यो वेबसाइट खुल्यो र यता के गर्दैछ भन्दाखेरि चेन्ज द भ्यालु अफ टेक्स्ट इन अ टेक्स्ट फिल्ड भनेछ। यसले के गर्दैछ, डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी गरेर माई टेक्स्ट भनेर लिँदैछ क्या। हामीले चाहिँ के गर्यौँ, हामीले डकुमेन्ट डट क्वेरी सेलेक्टर गऱ्यौँ। अब उसले चाहिँ डकुमेन्ट डट गेट एलिमेन्ट अब जस्तै गेट लेख्यो भने यता धेरै प्रकारको त्यो प्रपर्टीहरू छ। जस्तै गेट एलिमेन्ट बाई आइडी भयो, गेट एलिमेन्ट बाई क्लास नेम। अब जस्तै अब आइडी लेख्यो भने हामीले आइडी मात्र युज गर्न लिन सक्छौँ, क्लास नेम भन्यो भने क्लास नेम मात्र लिन सक्छौँ, ट्याग नेम भन्यो भने ट्याग नेम मात्र लिन सक्छौँ। तर हामीले अब जस्तै क्वेरी सेलेक्टर गऱ्यो भने चाहिँ अब क्लास चाहियो भने डट गऱ्यौँ, आइडी चाहियो भने ह्यासट्याग गऱ्यौँ, अनि एलिमेन्टको नाम छ भने त्यसरी गर्दा केही नलेखेर सेलेक्ट गर्न सक्छौँ है। सो हामीले यो जसरी यो सेलेक्ट गऱ्यौँ त्यसरी नै सेलेक्ट गरेको छ र यता डट भ्यालु भनेर लेखेको छ क्या। र मैले यदि तल गएँ भने यता सिन्ट्याक्समा के लेखेको छ भन्दा रिटर्न द भ्यालु है। मैले यो इनपुटको डट भ्यालु गरेँ भने चाहिँ इनपुटमा के छ त्यो भ्यालु देखाउँदो रहेछ। र मैले इनपुटमा डट भ्यालु गरेर मैले त्यसको इक्वल्स टु गरेर केही भ्यालु हालिदियो भने चाहिँ त्यसले प्रपर्टी सेट गर्दो रहेछ क्या। मतलब अब मलाई यसमा भएको भ्यालु लिनलाई के गर्नु पर्यो भन्दाखेरि यो इनपुट भन्ने अब्जेक्ट छ जुन यो ट्याग छ त्यसको डट भ्याल्यु भनेर राख्यो भने अब मलाई यो प्रिन्ट गर्नु पर्यो भन्दाखेरि म यसलाई कट गरिदिन्छु र कन्सोल लग गरेर म इनपुट डट भ्याल्यु प्रिन्ट गरिदिन्छु है। म सेभ गरिदिन्छु यो र यता प्रिन्ट मैले के लेखेको छैन, अब केही लेखेको छैन, यता ब्ल्याङ्क प्रिन्ट भयो नि त। अब मैले के लेख्न थालेँ भने प्रिन्ट भएन नि त। अब प्रिन्ट किन प्रिन्ट नभएको भन्दाखेरि जावास्क्रिप्ट जब रन हुन्छ तब जस्तै अब एकचोटि रन हुन्छ अनि यो सक्यो के, अब एकचोटि रन भयो। अब मैले टाइप गरेपछि टाइप गरिरहेको बेला जावास्क्रिप्ट रन भएन नि त, मतलब एकचोटि रन भयो सक्यो के, त्यसो चाहिँ गरेका छौँ। सो अब हामीले के चाहियो भन्दाखेरि मैले इनपुट ट्यागमा म लेख्दै नयाँ जे लेखेँ त्यो प्रिन्ट होस् भनेर मलाई चाहियो के। सो म के गर्न सक्छु भन्दाखेरि म फेरि गुगलमा गएर जस्तै डिटेक्ट द चेन्ज इन इनपुट फिल्ड जावास्क्रिप्ट भनेर मैले अघि नै सर्च गरेको थिएँ। यो मैले सर्च गरेँ र मैले यता हेरेँ होइन, यता के भनेको छ इनपुट टाइप टेक्स्टको। यो चाहिँ हाम्रो स्ट्याक ओभरफ्लो वेबसाइट भयो। यता चाहिँ मान्छेहरूले क्वेसनहरू सोधेको हुन्छ र यता तलतिर चाहिँ मान्छेहरूले एन्सर दिइरहेको हुन्छ क्या। सो हामीले केही कुरा होइन हामीले कन्फ्युज भयो भने हामीले सर्च गरेर यसरी खोज्न सक्छौँ। सो यता के यस्तो जे क्वेरी भन्ने चाहिँ हाम्रो जावास्क्रिप्टको अर्को लाइब्रेरी हो। म त्यसमा पछितिर आउँछु। जस्तै अरूमा अब यता के भन्दैछ अन इनपुट फङ्सन एउटा रन गर्ने। अब जस्तै योबाट मैले अब जानेको छु। अब यता चाहिँ के गर्नु मिल्छ भन्दाखेरि हामीले इनपुट ट्यागमै हामीले अन इनपुट भनेर एउटा फङ्सन रन गर्नु मिल्छ क्या। मतलब जावास्क्रिप्टको फङ्सन रन गर्छ, हरेकचोटि मैले इनपुटमा केही नाम हालिदिएँ भने जावास्क्रिप्टको फङ्सन रन गर्छ है। सो हाम्रो 11 बजिसकेको छ, तर आई विल कन्टिन्यू दिस फर लिटल भाइ। अलिकति हामीले एकदम मजाको कुरा गर्न आँटेको छौँ। सो अलिकति टाइम लाग्छ अनि मतलब अब अरूको क्लास कहिले हुन्छ भने अलिक स्योर नभएर म अहिले नै अलिकति एक्स्ट्रा टाइम लिन्छु है। सरी फर द्याट बट ओके। सो अन इनपुट गरेर मलाई अब यता एउटा फङ्सन दिनु पऱ्यो कि। अब फङ्सन दिनुलाई म पहिला सुरु एउटा फङ्सन बनाउँछु। जस्तै लेट सो टेक्स्ट भनेर मैले एउटा भेरिएबल बनाएँ होइन, एउटा फङ्सन बनाएँ FUNCTION। त्यसले अब अहिलेको लागि केही लिँदैन र त्यसले के गर्छ हाम्रो ल प्रिन्ट गरिदिन्छ क्या है। सो
जब जब यो फङ्सन रन हुन्छ तब तब इनपुटमा भएको भ्यालु कन्सोल डट लग यसले यता प्रिन्ट गरिदिन्छ होइन। अब यो फङ्सन चाहिँ कहिले कहिले रन गर्ने भन्दाखेरि अन इनपुट चाहिँ अब मलाई यो फङ्सन यता दिनु पऱ्यो है। फङ्सनलाई मैले ओपन क्लोज ब्र्याकेट हालिदिएँ। सो मैले के गरेँ, इनपुट ट्यागमा जब जब इनपुट चेन्ज हुन्छ तब यो फङ्सन रन गर। यो फङ्सनले चाहिँ इनपुटमा भएको भ्यालुलाई प्रिन्ट गरिदिन्छ। सो मैले यदि सेभ गरिदिएँ भने अब यता मैले केही टाइप गरेको छैन। सो मैले यता मैले टाइप गर्दै गर्दैछु र तलतिर प्रिन्ट हुँदै छ है। सो अब यो त राम्रो हुँदैछ, तर मलाई अब यता कन्सोल डट लगमा प्रिन्ट गर्नुको सट्टा मतलब मलाई जस्तै यसमै रिप्लेस गरेर यो भ्यालु आओस् भन्नु छ भने मैले अघि नै यता इनर एचटिएमएलमा मैले जुन हालेको थिएँ। सो मैले के गर्न सक्छु भन्दाखेरि इनर एचटिएमएलमा यो इनपुटको भ्यालु हाल्न सक्छु। सो मैले यदि त्यो हालिदिएँ भने मैले सेभ गरिदिएँ। अब इनिसियली चाहिँ जेएस छ र मैले जब अन इनपुट गर्छु तब मात्र यो चेन्ज हुन्छ नि त। सो मैले अन इनपुटमा मैले अब जस्तै मैले अब जेओएन भनेर लेख्न थालेँ। अब जब जब मैले लेख्न थालेँ त्यहाँ यसमा भएको भ्यालु रिप्लेस हुँदै गयो के। अब यता मैले के अब जस्तै मैले यता टेक्स्ट गरेँ, टेक्स्ट गर्दा त त्यति अब केही फाइदा त्यस्तो अब यता भएको टेक्स्ट यता प्रिन्ट गर्दा चाहिँ केही भएन। सो मानौँ मलाई नम्बर प्रिन्ट गर्नु छ। अब नम्बर यता मैले टाइप टेक्स्टको सट्टा टाइप नम्बर गरेपछि के हुन्छ भन्दाखेरि यसमा चाहिँ अब हामीले टेक्स्ट चाहिँ हामीले इन्सर्ट गर्नु मिल्दैन, जस्ट हामीले नम्बर चाहिँ इन्सर्ट गर्नु मिल्ने बनाइदिन्छ के। सो हामीले यो नम्बर यता राखेर नम्बर प्रिन्ट भयो। अब मानौँ मलाई अब जस्तै दुईवटा फिल्ड चाहियो, सेभ गरिदिएँ मैले, यो दुइटै फिल्ड भयो। अब जस्तै मलाई यता क्लास राखेर मैले फिल्ड 2 भनेर गरिदिएँ र यता पनि मैले इनपुट र इनपुट 2 भनेर गरिदिएँ। यसले इनपुट 2 लाई सेलेक्ट गर्छ र मलाई अब मानौँ इनपुट 1 मा भएको र इनपुट 2 मा भएको भ्यालु मलाई एड गर्नु पऱ्यो अरे होइन। सो यो इनपुट 1 भनेको हाम्रो यो भयो, इनपुट 2 भनेको हाम्रो यो टेक्स्ट इनपुट फिल्ड भयो होइन। सो मैले यदि इनपुट 1 प्लस भ्यालु प्लस इनपुट 2 डट भ्यालु गर्थेँ भने के हुन्छ भन्दाखेरि मैले यता 1 लेखेँ, 1 को 1 नै आयो। यता मैले 2 लेख्थेँ। अब यो के भयो भन्दाखेरि यसले चाहिँ अब यो हामीले इनपुट डट भ्यालु लिने बेला यसले जहिले स्ट्रिङमा दिन्छ के। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि स्ट्रिङमा 1 प्लस स्ट्रिङमा 2 हालेर यसले 1 प्लस यो अघि नै हेलो प्लस जुन गरेर हेलो जुन भएको जस्तै यसले 1 प्लस 2 भनेर 12 भनेर गरिदियो के। सो अब यसको लागि चाहिँ हामीले के फिक्स गर्न सक्छौँ भन्दाखेरि अब यो यो स्ट्रिङको भ्यालुलाई हामीलाई इन्टिजरमा लग्नु पऱ्यो के। सो हामीले त्यो के गर्न सक्छौँ भन्दाखेरि हामी फेरि गुगल गर्छौँ हाउ टु कन्भर्ट स्ट्रिङ इन्टु इन्टिजर इन जाभास्क्रिप्ट है। सो म सर्च गर्छु र यता मैले यो के वेबसाइट खोल्ने होइन। अनि यता के भनेछ पार्स इन्ट भन्ने एउटा फङ्सन छ र यसले भ्यालु यसलाई चाहिँ हामीले भ्यालु दिने रे। अब मैले यता तल एक्जाम्पल भनिदिइरहेछ। अब जस्तै यता स्ट्रिङ डी दिएको छ र पार्स इन्ट डी गरेर यसले चाहिँ अब स्ट्रिङलाई चाहिँ इन्टिजरमा कन्भर्ट गर्दो रहेछ के। सो मैले अब के गर्न सक्छु भन्दाखेरि अघि उसले गरे जस्तै पार्स इन्ट भनेर फङ्सन लेखेँ र पार्स इन्टमा चाहिँ मलाई त्यो स्ट्रिङ भ्यालु दिनु छ। त्यो स्ट्रिङ भ्यालु हाम्रो इनपुट डट भ्यालुमा छ। सो हाम्रो यो पार्स इन्ट भनेर यो फर्स्ट इनपुटको लागि भयो र सेकेन्ड इनपुटको लागि मैले यो इनपुट 2 गरेर मैले सेभ गरिदिएँ भने यता के आयो, यता केही आएको छैन है। यता म अब यदि अन इनपुट गरेर मैले 1 थिचेँ भने यता नट अ नम्बर भनेर आयो। यो एनएएन भनेको चाहिँ नट अ नम्बर है। अब यसमा के भएको भन्दाखेरि यता त मैले 1 लेखेँ, यता त ब्ल्याङ्क छ नि। सो यता पनि मैले 2 लेखेको भए चाहिँ 1 + 2 3 भन्नुहुन्थ्यो होइन। 23 + 1 24, 13 + 23 26। सो मैले यता लेख्दै गएँ इन्स्ट्यान्टली यता रिजल्ट आउँदै जान्छ कि। सो हामीले एकदम इन्टरेक्टिभ वेबसाइट बनाएर जाभास्क्रिप्टबाट यसरी हुन्छ नि भ्यालु लिएर एकदम इन्टरेक्टिभ बनाउन सक्छौँ। सो हामीले फर्स्टमा यता नट अ नम्बर भनेर आयो नि। अब त्यो फिक्स गर्नलाई म जस्तै अब अघि नै हामीले इनपुट डट भ्यालु भनेर हामीले इनपुटको भ्यालु लिएको थियौँ। अब हामीले इनपुट डट भ्यालु इक्वल्स टु अब मैले 0 गरिदियो भने तब हामीले के अरे इनपुट डट भ्यालुको पनि भ्यालु इनिसियल भ्यालु सेट गर्न सक्छौँ के। सो मैले इनपुट डट भ्यालु इक्वल्स टु 0, इनपुट 2 डट भ्यालु इक्वल्स टु 0 गरेर मैले सेभ गरेँ भने अब 0 0 आयो। अब मैले 2 3 त्यसो गर्न थालेँ भने एड गर्न थाल्छ के।
सो यसबाट चाहिँ हामीले जावास्क्रिप्टबाट चाहिँ हामीले यसो यसो इन्टरेक्टिभ गरेर गर्न सक्छौँ। अनि एउटा एकदम राम्रो चिज चाहिँ के हो भन्दाखेरि अब जावास्क्रिप्टबाट गर्ने बेला जस्तै म त अब यो एचटिएमएल फाइल हो, र एचटिएमएल फाइल चाहिँ अब मैले वेबसाइटमा अपलोड गरिदिएँ भने जस्तै मैले यता मैले मेरो वेबसाइट खोलेँ। अब मैले यो मेरो वेबसाइटमा नि जस्तै यो रोटेसन हुने, यो स्लाइड जाने, यो स्केल हुने सबै सिएसएस एनिमेसनबाटै त्यो अघि नै की फ्रेमबाटै गरेको हो। र मैले अघि नै जावास्क्रिप्टबाट भन्दै थिएँ। जस्तै मैले यो एउटा प्रोजेक्ट बनाएको थिएँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले स्लाइडर बनाएको छु र स्लाइडर अनुसार यता भ्यालुहरू चेन्ज गर्ने जस्तै बनाएको छु क्या। जस्तै मैले स्लाइडरको भ्यालु चेन्ज गर्ने, यो रिफ्र्याक्टिभ इन्डेक्सको स्लाइडर हो, मैले रिफ्र्याक्टिभ इन्डेक्स बढाउँदै गएँ भने यता क्रिटिकल एङ्गल, यो रिफ्र्याक्टिभ इन्डेक्स सब बढ्दैछ के। सो मैले एज स्लाइडर चेन्जेस मैले रिफ्र्याक्टिभ इन्डेक्स बढाउने, र मैले अघि न यता 2टा नम्बर एड गर्ने बनाएको थिएँ नि त। अहिले 2टा नम्बर एड गर्नुको सट्टा अब त्यो स्नेल्स लहरू लगाएर चाहिँ मैले यता क्रिटिकल एङ्गल फाइन्ड गरेको छु। र मैले यता चेन्ज हुनेपछि यता पनि मैले इमेजहरू त्यस्तो चेन्ज गर्न सक्छु होइन। त्यसो गरेर मैले इन्टरेक्टिभ यस्तै सिमुलेसनहरू बनाउन सकेँ। अनि मैले जस्तै एङ्गल अफ इन्सिडेन्स मैले स्नेल्स ल लगाएर यसो चलाएँ भने मैले अब जस्तै यो देखाउनु मिल्यो नि त। अब एज एङ्गल अफ इन्सिडेन्स अप्रोचेस क्रिटिकल एङ्गल, द एङ्गल अफ रिफ्र्याक्सन अप्रोचेस 90 डिग्री भनेर ठ्याक्क त्यहाँ पुग्यो भने है त्यो 90 डिग्रीसम्म अप्रोच गर्छ। र यदि एङ्गल अफ इन्सिडेन्स क्रिटिकल एङ्गलभन्दा बेसी भयो भने टोटल इन्टर्नल रिफ्लेक्सन टेक्स प्लेस भनेर हामीले यस्तो गर्नु मैले यो सिमुलेसन बनाउनु मिल्यो। र अब हामीले जस्तै अब फोनहरूमा खोल्यो भने पनि सेम हुन्छ क्या। जस्तै मैले गुगल क्रोम खोलेँ अरे होइन। अब त्यहाँ गएर मैले फेरि यही वेबसाइटको लिङ्क मैले यता हालिदिएँ भने मैले भन्न खोजेको यो वेबसाइट मात्र हो। सो वेबसाइट चाहिँ अब हामीले जुन भयो नि अब ब्राउजरमा मात्र खोलेर गर्न सक्छौँ। सो यो चाहिँ अलि ओके। सो इट्स लोडिङ। मैले यता यो लिङ्क हालिदिएँ म। ओके कम अन। ओके सो यता यो कम अन गुगल सर्च हुँदैछ जस्तो लाग्यो यात्तरिका। कम अन। ओके सो यो वेबसाइट आयो नि त। सो मैले यता यो मोबाइलमा पनि यसरी चेन्ज गर्न सक्छु है, क्रिटिकल एङ्गल गरेर चेन्ज गर्न सक्छु। सो हामीले जावास्क्रिप्टबाट एप यस्तो केही बनायो भने वी क्यान युज इट फर अब वेबसाइटको लागि नि भयो। अब काहीँ टिभीहरूमा नि वेबसाइटहरू चलाउनु मिल्यो भने, ल्यापटपमा चलाउनु मिल्यो, सबै ठाउँमा चलाउनु मिल्छ नि त। अब जस्तै हामीले अब जावाबाट पाइथनबाट एप बनायो भने त अब त्यो त अब इन्स्टल गरेर राख्नु पऱ्यो एप, त्यसो गरेर अलिक गाह्रो हुने भएर हामीले यसरी जावास्क्रिप्टबाट एप बनायो भने चाहिँ सबै ठाउँमा चलाउन सक्छौँ। र मैले चाहिँ अब यो कसरी सिकेँ भन्दाखेरि अब युट्युब च्यानल छ एउटा द कोडिङ ट्रेन भन्ने। सो यो युट्युबर चाहिँ एकदम मजाको मान्छे छ के। यसले चाहिँ जस्तै लाइभ कोड गर्छ, कोडिङ च्यालेन्जहरू गर्छ। र मैले गरे जस्तै अब जस्तै कुनै चिज आएन, मिस्टेक हुन्छ, एरर आउँछ, त्यसो गरे हुन्छ। अनि प्रोग्रेस नै हेर्न कस्तो मजा आउँछ के। र उसले नै यो मलाई यस्तो अब स्लाइडरबाट उसले केही चिज रोटेट गरेर देखाएको थियो क्या। अनि त्यसो गरेर मैले अब स्लाइडबाट रोटेट गरेर देखायो। सो ओके अब मैले लाइक टोटल इन्टर्नल रिफ्लेक्सन पनि त्यस्तो गर्नु मिल्छ, यस्तो पोसिबिलिटी छ भनेर मैले थाहा पाएँ क्या। सो हामीले पोसिबिलिटी नै थाहा पाउने हो कि यस्तो गर्नु पोसिबल छ भनेर हामीले थाहा पायो भने हामीले अब त गुगल गरेर युट्युब गरेर त थाहा पाइहाल्छौँ। तर फर्स्टमा चाहिँ हामीले यस्तो कुरा नै गर्नु पोसिबल छ भनेर थाहा पाउनु पऱ्यो क्या। सो त्यसको थाहा पाउन उसले लाइक धेरैवटा ट्युटोरियलहरू बनाएको छ एकदम मजाले। मैले पहिला सुरु उसको च्यानल इन्टरटेनमेन्टको लागि हेर्न थालेको थिएँ क्या। इन्टरटेनमेन्ट कस्तो जोक गरिरहेको हुन्छ, कमेडी गरिरहेको हुन्छ, मिस्टेक भएको हुन्छ भनेर हुन्छ। सो इन्टरटेनमेन्टको लागि हेर्दै थिएँ। र इन्टरटेनमेन्टको लागि हेर्दा हुन्छ नि एकदम धेरै कुरा पनि सिक्न पाइन्छ क्या। सो यो उसको चाहिँ म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु कि त म क्लासरुममा पनि लिङ्क हालिदिन्छु। अब अर्को चाहिँ चिज म के भन्न चाहन्छु भन्दाखेरि अब जस्तै यो हामीले जावास्क्रिप्ट आफैले लेख्यौँ, सिएसएस आफैले लेख्यौँ। अब हाम्रो इन्डेक्स म 2.html गरेर म क्विकली एउटा एक्जाम्पल देखाइहाल्छु है। मैले एउटा नयाँ फाइल बनाएर मैले यता यो वेबसाइट खोलेँ होइन। जस्तै हाम्रो डिफ्रेन्ट टाइप्स अफ फ्रेमवर्कहरू पनि हुन्छ के। जस्तै मटेरियलाइज
भन्ने एउटा मटेरियलाइज CSS मैले मटेरियलाइज भनेर सर्च गरेँ गुगलमा। यो मटेरियलाइज भन्ने चाहिँ एउटा फ्रेमवर्क हो र फ्रेमवर्क चाहिँ कस्तो हो भन्दाखेरि जस्ट वेट, यो भिडियो सकिन आँटेको छ, आजको क्लास सकिन आँटेको छ, जस्ट वी आर एट द एन्ड, जस्ट फ्यु मिनट्स। ओके, सो यो मटेरियलाइज भनेको कस्तो भन्दाखेरि उसले एउटा लिङ्क ट्याग होइन जावास्क्रिप्टको स्क्रिप्ट ट्याग दिएको छ। अघि नै हामीले हाम्रो CSS लिङ्क गरेको थियौँ नि, अनि हामीले के CSS लेखेको थियौँ, त्यो CSS आएको थियो नि। यसबाट चाहिँ हामीले अरूले लेखेको CSS हामीले लिङ्क गर्न सक्छौँ। एउटा वेबसाइटबाट अनलाइन CSS फाइल हामीले लिङ्क गर्न सक्छौँ र यस्ता चाहिँ जावास्क्रिप्ट पनि लिङ्क गरेको छ के। अब हामीले अब सेभ गऱ्यो भने यसको आउटपुट कस्तो आइरहेको छ भन्दाखेरि यता अब हाम्रो अब हामीले अफकोर्स केही लेखेको छैन। सो मैले अब यता जस्तै लिङ्क बनाएँ, लिङ्क ए ट्यागले हामीले लिङ्क बनाउँछौँ होइन। सो https:// google.com भनेर लिङ्क बनाएँ, त्यो लिङ्कको नाम मैले गुगल बनाएँ अरे के। सो अब मैले अलिकति जुम गर्छु। गुगलमा अब जस्तै हामीले नर्मल लिङ्क भन्दा उसले डिफ्रेन्ट लिङ्क बनाइदियो क्या। उसको आफ्नै पहिलाको के अरे उसले यता CSS लेखेको यता युज हुन आयो के। अनि अझ हामीले जस्तै क्लास BTN भनेर मात्र हाल्यो भने यहाँको CSSले BTN छ भने चाहिँ यो गर भनेर भनेको छ। सो BTN गर्दाखेरि आफैले यता हभर गरेपछि एनिमेसन जस्तो आउने बनाइदिएको छ। र यो वेबसाइटमा अरू जस्तै मैले नेभिगेसन भनेर सर्च गरेँ होइन। यो नेभिगेसन नेभिगेसन nav बार रहेछ। ओके, nav बार भनेर मैले यता सर्च गरेँ भने यो nav बारको कोड दिएको छ। यो मैले कोड यता आएर मैले बडीमा मैले पेस्ट गरिदिएँ भने सेभ गरिदिएँ मैले। सो यता हाम्रो nav बार आयो के। सो हामीले धेरै प्रडक्ट अब जस्तै हामीले CSS हरेकको लागि जावास्क्रिप्ट लेखिराख्यो भने त्यो जहिले साध्य पनि हुँदैन कि, किनकि धेरै कन्टेन्ट हाल्नु छ नि त। अनि हामीलाई मोस्ट अफ द टाइम जस्ट फङ्सनालिटीमा फोकस गर्नुपर्ने भएर यस्तो हाम्रो CSS यो nav बार बनाउनको लागि, स्याडोहरू बनाउनको लागि चाहिँ हामीले यो फ्रेमवर्कहरू पनि युज गर्न सक्छौँ के। अनि जस्तै म यो वेबसाइटको तलतिर जान्छु, यता मोबाइल कोल्याप्सिबल बटन भन्ने छ है। म यहाँको कोड कपी गरेर म यता पेस्ट गरेँ भने, मैले सेभ गरेँ भने यता जस्तै मेन्यु भनेर आयो। अब मैले जस्तै फुल स्क्रिन पारेँ भने चाहिँ यता के लिङ्क्सहरू छ है। यो लिङ्क्सहरू सबै यता छ। यो लिङ्कहरू जस्तै sass.html यो के भन्छ, मैले यता क्लिक गरेर यो सब चेन्ज गर्नु मिल्यो नि त। अनि यता मोबाइलमा चाहिँ के गर्नु मिल्छ भन्दाखेरि यता एउटा इनिसियलाइजर भन्ने छ। सो मोबाइलमा त्यो लिङ्क त गायब भयो नि त। अब यो मेन्युमा क्लिक गरेर त्यो साइड बार आउनको लागि चाहिँ यता जावास्क्रिप्ट अलिकति रन गर भनेको छ। सो हामीले के गर्छौँ भन्दाखेरि स्क्रिप्ट ट्याग खोल्छौँ र त्यहाँ मैले भर्खरको कोड पेस्ट गरिदियो भने अब यता चाहिँ इभेन्ट लिस्नर भन्ने छ। अघि न मैले त्यो इनपुट ट्यागमा अन इनपुट चेन्ज गर भने त्यो चाहिँ इभेन्ट लिस्नर भन्छ के। यो त्यो एउटा चाहिँ चिज हामीले केही गर्नको लागि वेट गरिरहेको हुन्छ भनेर। अब जस्तै यो डकुमेन्ट लोडेड, मतलब डकुमेन्ट जब लोड हुन्छ तब मात्र यो चलाऊ भनेर भनेको छ। अब यता अप्सन म चाहिँ यसमा चाहिँ त्यति धेरै डिटेलले गएन, किनकि अब अहिले एउटा त त्यति धेरै टाइम पनि छैन। उसले के गर्दैछ भन्दाखेरि क्वेरी सेलेक्टरमा साइड न्याभहरू सबै सेलेक्ट गरेर साइड न्याभ भन्ने चाहिँ यो न्याभ भन्ने छ र त्यसमा चाहिँ स्लाइड इनिट भन्ने एउटा फङ्सन छ जसले चाहिँ अब म सेभ गरेर देखाउँछु। त्यसले चाहिँ के इनेबल गर्छ भन्दाखेरि मैले मेन्युमा थिचेँ भने साइड न्याभ आयो के। सो हामीले यतिकै यो लिएर अब जस्तै मैले अघि न यता अप्सन्स भन्ने थियो, यो अप्सन्स भन्ने चाहिँ खास एउटा अब्जेक्ट हो। अब यता मैले अप्सनमा जस्तै मैले ड्युरेसन चेन्ज गर्न सक्छु, ड्युरेसन इक्वल्स टु अघि न पोइन्ट इक्वल्स टु XY गरेर जस्तै ड्युरेसन त्यस्तो गर्न सक्छु, कि त मैले ब्ल्याङ्क पनि छोडेर अहिलेको लागि डिफल्ट भनेर यसरी पनि छोड्न सक्छु क्या। र मैले जस्तै यता मेन्यु भन्ने टेक्स्टको सट्टा मैले इक्वल टु गरिदिएँ भने अब यसो इक्वल टु गर्ने बेला यस्तो आउँछ। अब अरू के छ जस्तै म लास्ट अहिलेको लागि जस्तै मलाई यस्तो कार्ड एउटा चाहियो भने म यस्तो कपी गरिदिन्छु र हामीले अब टाइम भएको बेला यसो गरी के भइरहेछ भनेर स्टाइलको फाइल खोलेर हेर्नु पनि सक्छौँ। मैले सेभ गरिदिएँ भने हाम्रो यो त कार्ड आयो क्या। र एकदम रेस्पोन्सिभ पनि छ कि। रेस्पोन्सिभ चाहिँ कस्तो हो भन्दाखेरि मैले सानो पार्यो भने ठ्याक्क साइज मिल्यो, ठुलो पार्दै गएँ ठ्याक्क साइज मिल्दै गयो। यो साइज चेन्ज हुँदै जाने प्रपर्टीलाई चाहिँ हामीले रेस्पोन्सिभ भन्छ कि। यो वेबसाइट कति रेस्पोन्सिभ छ भनेर भन्छौँ के। सानोमा यता लिङ्क अटेन भने यता साइड न्याभ आउन थाल्छ।
सो त्यस्तो त्यस्तो हुन्छ। अनि एउटा एकदम खतरा कुरा चाहिँ अब मैले यो कार्ड छ नि, यो कार्डमा मैले यदि हभरेबल भन्ने ट्याग हालिदियो भने मैले सेभ गरेको छैन। यता मैले कार्डमा हभर गर्दैछु, केही त्यस्तो एनिमेसन आएको छैन। मैले सेभ गरिदिएँ भने अब चाहिँ मैले हभर गर्दाखेरि स्याडोहरू आउँछ नि। सो त्यसले हामीले त्यसै गरी फ्रेमवर्कहरू युज गरेर हामीले इजिली होइन हाम्रो वेबसाइटहरू यस्तो डेकोरेटिभ वेबसाइट बनाउन सक्छौँ। तर अघि नै मैले भनेँ नि, जस्तै अब मैले यता रिफ्रेस गरेपछि यता मैले यस्तो एनिमेसन गरेको छु, यो स्लाइड अपहरू एनिमेसन, स्केल एनिमेसन, त्यो गर्नको लागि चाहिँ हामीलाई CSS जान्नु एकदम जरुरी छ के। सो यता मैले ब्याकग्राउन्डमा चाहिँ पार्टिकल JS भन्ने एउटा जाभास्क्रिप्ट को लाइब्रेरी छ, त्यो पनि मैले यता जस्ट इम्पोर्ट गरिदिने अनि यता त्यस्तो आइहाल्छ। त्यस्तो गर्ने एकदम धेरै कुराहरू छ, एकदम हामीले युट्युबमा गएर एकदम धेरै कुराहरू सिक्न सक्छौँ के। अनि जब लास्टमा हामीले यो वेबसाइट बनाउन सकाएपछि, खोइ हाम्रो अघिनको वेबसाइट यो वेबसाइट बनाउन सकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि युट्युबमा गएर जुनशाक्य लाइक वेब न के हो यो, मैले जुनशाक्य वेब लाइक होस्टिङ भनेर सर्च गर, अनि यता एउटा भिडियो आउँछ। यसमा चाहिँ मैले र कम्प्युटर क्लबको फर्मर प्रेसिडेन्ट रबिर कुमार कालीकोटे रबिन दाईले हामीले नेपालमा कसरी फ्रीबाट डोमेन लिन सकिन्छ र फ्री डोमेनमा कसरी हामीले हाम्रो वेबसाइट अपलोड गरेर फ्रीमा होस्ट गर्न सक्छौँ भन्ने एउटा ट्युटोरियल भिडियो बनाएको छ। सो हामीले वेबसाइट बनाउन सकेपछि यो मेथडले हामीले वेबसाइट अपलोड गर्न सक्छौँ। सो यस, म यसको लिङ्क पनि डिस्क्रिप्सनमा दिन्छु, क्लासरुममा नै हालिदिन्छु। सो यस, थ्याङ्क यू सो मच। आजको लागि चाहिँ यति नै भयो। अनि यु क्यान मेक होइन, अघि न मैले कोडिङ ट्रेनमा जस्तै गरेर तिमीहरूले पनि यस्तो एनिमेसनहरू बनाएर सिमुलेसन बनाएर इभन क्लासमा प्रेजेन्ट गर्न सक्छौ। मैले यो क्लासमा पनि प्रेजेन्ट गरेको थिएँ, किनकि यो प्रेजेन्ट गर्नलाई हामीलाई जस्ट वेबसाइट मात्र वेब ब्राउजर मात्र चाहियो नि त। त्यो अब क्लासको कम्प्युटरमा वेब ब्राउजर हुन्छ, सो त्यहाँ मैले गएर हालिदिएँ भने क्लासलाई पनि देखाउन मिल्यो, सरलाई पढाउन नि इजी हुन्छ। सो यसरी we can make those animations। अनि यस, अहिले चाहिँ एकजना मात्र बाँकी रहेछ, सुजल शाह। थ्याङ्क यू सो मच फर स्टेइङ टिल द एन्ड। एन्ड यस, yes, thank you so much, and bye bye, have a wonderful day ahead, bye bye।